कैमरा ऑन कर रहा हूँ, एक सेकंड। हेलो हेलो। वॉइस खास किन गरेको भन्दाखेरि, एक्चुअली मेरो चाहिँ अनफर्चुनेटली एकचोटि ल्यापटप चाहिँ रिसेट गर्नु परिरहेको थियो। अनि अब यही बेलामा चाहिँ अब मैले अब डिफ्रेन्ट टुलहरू चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफैले, होइन? त्यही भएर चाहिँ मेबी अब कोहीलाई चाहिँ हेल्प हुन्छ, अब मेबी स्टार्टअपहरूले अब के टुलहरू कसरी युज गर्ने भन्ने कुराहरूमा अलिअलि केही कुराहरू चाहिँ मिसाएर म चाहिँ नर्मली कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ एउटा बेसिक वे मात्रै भन्छ। अनि यसमा चाहिँ हजुरहरू चाहिँ उस गरेको पनि अलरेडी थापिसकेको कुराहरू पनि हुनसक्छ त्यसमा। त्यही पनि अब म चाहिँ नर्मली बेसिक भन्छ है, सब नर्मली कसरी स्टार्ट गरिन्छ, कसरी रिकन गर्ने, कसरी गर्ने, कुन कुन इस्युहरू हेर्ने नर्मली, अनि मेबी अब म चाहिँ दिनमा लगभग 1 घन्टा गरिराखौँला हामीहरू, होइन? अनि यसरी नै हो, अब बिगिन गरौँ के क्या हो है। म चाहिँ मेरो चाहिँ यो क्यामेरा चाहिँ अफ गरेँ, यहाँ अहिले फेरि जोइन गरिराख्नु भएको छ, फेरि अहिले त्यही भएर डिस्टर्ब हुन्छ कि भनेर खास मैले 10 मिनट चाहिँ वेट गर्नुको कारण चाहिँ त्यो थियो, होइन? मैले चाहिँ सबैलाई यसो है रहेछ
गरिरहेको हुन्छु होइन। शनिबार चाहिँ शनिबार शनिबार गर्छु, जसमा चाहिँ यसरी नै अब अहिले चाहिँ हामी नर्मली यो सिक्छौँ होइन। अब यसबाट अझै बाँकी भएको कुराहरू चाहिँ कन्टिन्यू गर्छु हामीले है, यसरी हामी हुन्छौँ है। अनि जुन भिडियो चाहिँ म यो युट्युब च्यानलमा चाहिँ अपलोड गरिरहेको हुन्छु बग बाउन्टी डिस्क्लोजर भनेर, अनि त्यहाँनिर भिडियो पनि पाउन सक्नुहुन्छ, प्लस अरू पनि त्यहाँनिर यो इथिकल ह्याकिङ प्लस बग बाउन्टी बाउन्टीको भिडियोहरू हेरेर नर्मली आफूले चाहिँ त्यहाँनिर त्यस्तो इस्युहरू चाहिँ अब नर्मली सबै वेबसाइटमा चाहिँ त्यही एक्चुअली त्यही इस्यु त्यस्तै ठाउँमा भेटिन्छ भन्ने हुँदैन होइन। आफूले चाहिँ नर्मली त्यस्तै खालको इस्युहरू अरू ठाउँमा कसरी एक्सप्लोइट गर्न सकिन्छ त्यो चाहिँ लोजिकल वेमा पनि सोच्नुपर्छ आफूले पनि, अनि त्यही कुराहरूलाई अलि आफूले पनि ब्रड रिसर्च गर्नुपर्छ डिपली होइन। अब जस्तै मैले त्यहाँनिर नर्मली चाहिँ यहाँनिर आनन्द भन्नेको स्क्रिन देखे छैन, यहाँनिर आनन्द भन्ने ब्रदरले के भन्नुभएको स्क्रिन देखेन भन्दै हुनुहुन्छ, अब यहाँ सबैको छ भन्दै हुनुहुन्छ है, सायद तिमीले पिन गरेको छ होला त स्क्रिन हटाऊ न। गर्छौँ यसमा है, म चाहिँ यहाँनिर नर्मली अनि यो त्यति मैले अनि चाहिँ हाम्रो फर्स्ट पेज भयो होइन। हामी खास चाहिँ के गर्छौँ कन्टेन्टमा हेर्न सक्छौँ होइन, अब यो अबाउट मी छ, अनि साइबर सेक्युरिटी रिलेटेड कुराहरू गर्छौँ अलिकति, इथिकल ह्याकिङ अब पहिलादेखि के कस्तो बग बाउन्टीको कुराहरू अलिअलि गर्छौँ होइन। अनि उनीहरू चाहिँ अब कसरी स्टार्ट त्यसमा अब गर्ने कुराहरू अनि यही कुरालाई चाहिँ भोलि पर्सि आफूले चाहिँ कन्टिन्यू गरेर कसरी अब फ्युचरलाई अलिकति ब्राइट गर्ने भन्ने कुरा म आफू र मैले देखे भन्छु है। मैले खासै आफूले पनि अरूबाट सिक्नु पर्छ अनि त्यही नै चलिरहेको हुन्छ नर्मली सबै कुराहरू होइन। अनि त्यही भएर चाहिँ मैले सबै अब सेयर गरौँ होइन, धेरैजनाले अब
पढ्छु, अनि त्यसपछि म डेली चाहिँ त्यो फेसबुक हुन्छु होइन, अनि एकचोटि गएर हेर्दा पनि हुन्छ त्यहाँनिर अहिलेसम्म अपलोड भएको कुराहरू, अनि एकदम इजी पनि छ त्यहाँनिर हजुरले चाहिँ अरू साइटहरू वा अरू कुनै बग प्रोग्राम वा एथिकल ह्याकिङ रिलेटेड त्यही कुराहरू पनि धेरै काम लाग्छ। अब सबैलाई थाहा छ नै होला है, म चाहिँ फिल्डमा लगभग 7-8 अनि म चाहिँ पोखराबाट हो। अहिले चाहिँ नर्मली कम्पनी छ डेडिकेटेड साइबर सिक्युरिटी, त्यहाँ चाहिँ हामी म चाहिँ नर्मली वेबसाइट टेस्टिङ र मोबाइल एप्लिकेसन चाहिँ टेस्टिङ गर्छु होइन। अनि हाम्रो अफिसमा चाहिँ नर्मली चाहिँ भिपिडीहरू अडिटहरू अनि डेडिकेटेड साइबर सेक्युरिटी रिलेटेड कुराहरू मात्रै हुन्छ। अब टेस्टिङ पेनिट्रेसन टेस्टिङहरू चाहिँ हुन्छ, डेभलपमेन्ट चाहिँ हुँदैन है फेरि अब हाम्रो अफिसमा चाहिँ, त्यो चाहिँ अलिकति उस छ होइन। अनि अब कहिलेकाहीँ चाहिँ म बग बाउन्टी हन्टिङ गर्छु बक्राउडमा र अरू नर्मल कुनै कुनै प्राइभेट प्रोग्राम, अनि त्यो चाहिँ अब सधैँ बाह्रै उस चाहिँ मैले चाहिँ गरिरहेको चाहिँ हुँदिनँ कि, अनि कहिलेकाहीँ चाहिँ मैले अब दुई तिन महिना एक्स्ट्रा त्यसरी नै चलिरहेको हुन्छ नर्मली होइन। किन भन्दाखेरि चाहिँ दुई तिन महिना चाहिँ आफूले सिक्नुपर्छ, पहिला रिसर्च गर्नु पर्यो, नयाँ नयाँ कुरा चाहिँ म सिक्नु पर्यो, त्यसपछि चाहिँ त्यो सिकिसकेको कुराहरूलाई चाहिँ फेरि दुई तिन महिना लगाएर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ होइन। अनि त्यो अब यो ह्याकिङ टाइपको चाहिँ कुराहरू चाहिँ अब नसोच्दा नि होला है, अनि झन् त्यति डिप सक्यो अब लाइफ लङ जर्नी यसरी चाहिँ अब हामी चल्नुमा चाहिँ यहाँ युपिएससी भन्ने पनि चल गरिरहेको थिएँ, त्यहाँ चाहिँ मैले प्रुफ अफ कन्सेप्टहरू चाहिँ सेयर गरिरहेको हुन्थेँ है। म कहिलेकाहीँ चाहिँ गेम पनि गरिरहेको छु है, म कहिलेकाहीँ चाहिँ गेम पनि खेलिरहेको छु। हिजो अस्ति 2-4 दिन चाहिँ मेरो यहाँनिर ल्यापटपमा प्रब्लम थियो, अनि गेम खेलिरहेको खाली खाली केही पनि छैन हामीले यो टुलहरू मैले इन्स्टल गरेको छ होइन, त्यति बेला चाहिँ यो टुलहरूले कसरी काम गर्छ कसरी इन्स्टल गरेर आफूले चलाउने त्यो कुराहरू नर्मली भन्यो भने नि त्यो चाहिँ हजुरहरूलाई चाहिँ अलिकति पछि चाहिँ टेस्टिङ गर्ने बेलामा बगाउन्टीमा चाहिँ अलिकति हेल्प होला भनेर चाहिँ मैले एक्चुली चाहिँ यो चाहिँ इनिसिएट गरेको हो होइन। अनि हजुर कस्तो नजा छ तिम्रो किन हो
अलि राम्रो छ आवाज बहुत राम्रो आछ लास्ट नोइज मेरो बुझ्ने छैन हो अलि बुझ्ने छैन भनको फेरि एकचोटि मेसेज गरेर नभए है म मेसेज हेर्छु है ब्रो हामीले एप्लिकेसनहरू डाउनलोड गर्नुभन्दा पनि हामीले जुन स्कुलमा चाहिँ के सिक्नु पर्ने हो त्यसरी डिटेलमा जाउँ है त्यही हो म भन्छु नि ओके ओके यहाँ यो मेसेज हेरौँ है सिक्दा कुनै सर्टिफिकेटलाई फोकस गरेर पढ्ने कि यो चाहिँ यस्तो है एक्चुअली अब यो सर्टिफिकेसनलाई फोकस चाहिँ अब सर्टिफिकेसन पनि चाहिन्छ कि फेरि कोहीसँग नर्मली चाहिँ 100% स्किल छ भने होइन त्यो स्किल मात्रै भएर चाहिँ उसँग स्किल हुन्छ नर्मली आफूलाई मात्रै हुन्छ होइन अनि मार्केटमा चाहिँ अब फेरि मार्केटमा नि ग्रो अप गर्नु पर्यो नि त हामी होइन त्यसको लागि चाहिँ फेरि स्किल मात्रै होइन कि स्किल सँगसँगै कुनै सर्टिफिकेसन पनि गर्नुपर्छ होइन अब सर्टिफिकेसन मात्रै भएर पनि काम छैन अनि 100% स्किल भएर पनि काम छैन कि त्यहाँनिर अनि त्यही भएर चाहिँ अब सर्टिफिकेसन र स्किलको चाहिँ दुइटैको ब्यालेन्स मिल्यो भने चाहिँ अलि राम्रोसँग चाहिँ ग्रो अप हुन हेल्प हुन्छ धेरै नै हामीलाई चाहिँ है अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कुरा गर्ने बेलामा अब यही एउटाले मात्रै पाइथन र सी ल्याङ्ग्वेजले स्टार्ट गर्दा पुग्छ भनेर सोधिराख्नुहोस् होइन यसरी चाहिँ पाइथन र सी मात्रैले गर्दाखेरि स्टार्टिङमा यिनीहरूको अब छुट्टै ल्याङ्ग्वेजहरू सबैको छुट्टै छुट्टै आफ्नै क्वालिटी छ नि त आफ्नै एडभान्टेजहरू छ अनि त्यही भएर त तिनीहरू छुट्टै छुट्टै भनेर चिनिन्छ नि त नाम अब पाइथनले गर्ने काम अब कहाँ पिएचपीले सिक्वेल सिक्वेलहरूले गर्छ त नि अनि त्यही भएर चाहिँ जति सकिन्छ आफूले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आफूहरूले चाहिँ सिक्न ट्राई गर्नुपर्छ है अनि फेरि यो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि जति सिके पनि आफू चाहिँ पर्फेक्ट चाहिँ भइन्न स्किल चाहिँ ग्रो अप हुँदै जान्छ होइन अनि इफ अब इथिकल ह्याकिङ वा बग बाउन्टी गर्ने हो भने चाहिँ अनि कसो यो अब अरूहरूको वेब एप्लिकेसनहरू मोस्टली कुन एप्लिकेसनहरूमा बन्छ के युज हुन्छ तिनीहरूको उनीहरूको चाहिँ हुन्छ आएर यसै म लास्टमा भन्छु है त ल क्वेसन म नर्मली अब प्रेजेन्ट गर्दै जान्छु होइन अनि त्यसको चाहिँ म प्रेजेन्ट गर्छु ओके माइक अप भयो ब्रो ओके ल हामी चाहिँ अब आज चाहिँ त्यही हो मैले भनिरहेको थिएँ नि त अब हामी एभ्री स्याटरडे चाहिँ यसरी नै नर्मली एउटा सेसन चाहिँ गर्छौँ अनि यहीको लास्टबाट चाहिँ फेरि कन्टिन्यू गर्दै जान्छौँ हामी अगाडि होइन अनि त्यही भएर चाहिँ
सबै कुराहरू चाहिँ डिटेलमा अब फर्स्टदेखि लास्टसम्म ह्याकिङको सबै कुरा चाहिँ अब मैले कभर गरेको हुँदिनँ यसमा। नर्मली मैले अब पार्ट पार्ट गरेर चाहिँ सबैलाई चाहिँ अलिकति बुझ्ने वेमा, अब नेपालीमा भन्यो भने सबैले बुझ्छ भनेर चाहिँ पार्ट पार्ट गरेर चाहिँ अब कसरी बिगिन गर्न सकिन्छ नर्मली स्टार्टबाट, त्यो कुरा चाहिँ म भन्छु है। हामी चाहिँ अब आज चाहिँ अब हामी नर्मली इथिकल ह्याकिङ अनि अब कसरी रिसर्च गर्ने, कसरी बग बाउन्टीहरू हुन्छ, कुन कुन प्लेटफर्महरूमा आफूले कसरी चाहिँ स्टार्ट गरेर हेर्न सकिन्छ, वा कुनै नर्मल इस्युहरू चाहिँ एक्सपेक्टेसनहरू चाहिँ, यो सबै कुराहरू चाहिँ म आजको सेसनमा चाहिँ भन्छु है। अनि हामी चाहिँ अब यो चाहिँ खास नर्मली चाहिँ अब ह्याकिङबाटै सुरु गरौँ है। म चाहिँ अब यो ह्याकिङ भन्ने बित्तिकै मान्छेहरू चाहिँ नराम्रो बुझिरहेको हुन्छ। अब अब यहाँनिर आई थिङ्क सबै आउनुभएकोहरूले चाहिँ अब थाहा छँदैछ ह्याकिङ पनि कति चाहिँ अब कति टाइपको हुन्छ भनेर, होइन? अब त्यही अब व्हाइट ह्याट, ब्ल्याक ह्याट, ग्रे ह्याट भन्छ, अब त्यसमा अहिले चाहिँ अब ब्लु टिम नै हुन्छ है, अनि रेड टिम नै हुन्छ है, अनि रेड टिम पनि अहिले चाहिँ खत्रै हुन्छ कि। अब पहिला पहिला ब्ल्याक ह्याट त्यसरी भनिरहेको हुन्थ्यो, अनि अब अहिले रेड टिम ब्लु टिमहरू छ, खतरा खतरा गरी रिसर्चहरू हुन्छ, होइन? अनि त्यही अनुसार आफू पनि अब ग्रोअप हुँदै जानु पर्यो, त्यस्तैहरूलाई फलोअप गर्नु पर्यो, होइन? अनि नर्मली हामीले स्टार्टिङमा ह्याकिङ रिलेटेड कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि चाहिँ एक्चुली हामीले चाहिँ त्यो कसरी चलिरहेको छ भनेर चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ है। फर्स्टमा चाहिँ अब यहाँनिर नर्मली ह्याकिङ गरिराख्नु भएको पनि छ, मैले यहाँनिर देखिरहेको छु है, अनि ह्याकिङ गरिराख्नु भएको छ, अनि बिस्तारै बिस्तारै अब सिक्दै सिक्दै गइरहेको हुन्छ, होइन? यसमा चाहिँ अब फर्स्टचोटिमै फेरि फर्स्ट एटेम्पमै चाहिँ ह्याक गर्छु भन् ह्याक हुन्छ ह्याक गर्छु भन्ने टाइपको चाहिँ सोच्न मिल्दैन। किन भन्दाखेरि चाहिँ अब मैले आफैले 1500-2000 एटेम्प गरेर कुनै कुनै इस्युहरू चाहिँ एक्सपेक्ट गरेको पनि छ, टाइम पनि त्यस्तो पनि छ, होइन? अनि त्यही भएर चाहिँ अब नर्मली हामीले चाहिँ कसरी स्टार्ट गर्न सकिन्छ, यो चाहिँ अब रिकन र माइन्ड म्याप भनेर भनिरहेको छु, होइन? हामीले अब माइन्ड म्याप माइन्डमा चाहिँ के सोच्नु पर्यो भन्दाखेरि चाहिँ कसरी स्टार्ट गर्ने भने, अब नर्मली चाहिँ अब है स्टार्टिङमा भन्नुपर्दाखेरि चाहिँ फेरि गुगल र युट्युबै हो कि। गुगल र युट्युबलाई चाहिँ अब आफूले एकदम मिल्ने साथी नै बनाउँदा हुन्छ कि। किन भन्दाखेरि अब नर्मली अरूलाई सोध्नुभन्दा जुन गुगलमै छ, अनि अरूलाई सोध्नुभन्दा चाहिँ गुगलमा आफूले रिसर्च गर्यो भने त्यहाँबाट चाहिँ धेरै फाइदा हुन्छ। जस्तै अब आफूले एउटा कुरा सिक्नु छ भने त्यसमा नर्मली डिटेलमा पढ्यो भने चाहिँ त्यहाँबाट त्यो कुरा प्लस आफूले त्यो कुरा रिलेटेड पनि धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ, होइन? अनि त्यही भएर चाहिँ अब ह्याकिङ रिलेटेड चाहिँ नर्मली अब मान्छेहरूले भनिरहेको हुन्छ, जस्तै अब आइरहेको हुन्छ, जस्तै एचटिएमएलले अब नासा ह्याक गर्ने यताउता त्यस्तो त्यस्तो टाइपको भनिरहेको हुन्छ, होइन? खास एक्चुअली चाहिँ यस्तो नर्मली एचटिएमएललाई पनि हेला गर्नु मिल्दैन कि फेरि कि। अब एचटिएमएलबाट पनि अब धेरै काइन्डको इस्युहरू हुन्छ। अब नर्मली हामीले चाहिँ स्कुलमा बच्चैदेखि पढिरहेको हुन्छ नि त एचटिएमएल चाहिँ, त्यति बेला चाहिँ एक्चुअली थाहा हुँदैन कि हामीलाई अब कसरी चाहिँ त्यो चलिरहेको। म आफै सेल्फ म 1 वर्ष जति पढिरहेको थिएँ 8 क्लासमा चाहिँ कम्प्युटर, होइन? त्यति बेला एचटिएमएलहरू सिकाउँथ्यो, अनि तर त्यो एचटिएमएल चाहिँ जस्ट पास हुनुको लागि मात्रै पढेको जस्तो हुन्थ्यो कि। त्यो एक्चुअली कहाँ गएर फ्युचरमा कहिले युज हुन्छ भन्ने चाहिँ त्यो एक्चुअली सरले चाहिँ राम्रोसँग डिफाइनै गरिदिइरहेको थिएन। अनि त्यही भएर पनि अलिकति त्यति बेला चाहिँ हामीले अलिक त्यसलाई फोकस चाहिँ गरिएन भनौँ, मैले मेरो केसमा चाहिँ गरेन। तर अहिले चाहिँ म हेर्दाखेरि चाहिँ एचटिएमएलबाट पनि यति धेरै कुराहरू गर्न सकिन्छ, यति धेरै अब
यहाँनिर P1 भन्छ कि प्रियोरिटी के अब बग भन्छ नि, बग भनेको चाहिँ कुनै पनि वेबसाइटको चाहिँ एउटा सिक्युरिटी इस्यु है। अनि बग भनेको जहिले पनि टु टाइपको हुन्छ है, एउटा चाहिँ जनरल बग हुन्छ, जनरल बग भन्ने चाहिँ सिस्टमलाई पनि एफेक्ट गर्दैन र कुनै अरू युजरलाई पनि एफेक्ट गर्दैन कि डिरेक्टली कि। अब जस्तै फेसबुकमै हेरौँ होइन, फेसबुकमा एउटा सेक्युरिटी बग भन्ने हुन्छ, सेक्युरिटी बग भनेको चाहिँ जुन रिवार्ड दिन्छ लफिङ दिन्छ त्यो चाहिँ सेक्युरिटी बग बाउन्ड्री प्रोग्राम हो। अर्को चाहिँ फेरि जनरल हुन्छ, जनरल बग चाहिँ अब कुनैले अब काम कुनै उस भनौँ कुनै बटमहरूले काम नगर्ने अब कहिले नदिने, अब मैले अब फेसबुक लाइट खोल्दाखेरि अब अरूहरूको अर्को एकाउन्ट छ अर्को पिक्चर आए जस्तो देखिने अनि रिफ्रेस गरेपछि जाने त्यस्तो टाइपको नर्मल नर्मल कुराहरू चाहिँ अब जनरल बगमा पर्छ। भने सेक्युरिटी बग भनेको चाहिँ नर्मली सेक्युरिटी बगलाई एक्सप्लोइट गरेर रिमोटली चाहिँ भिक्टिमलाई चाहिँ इफेक्ट पार्न सकिन्छ वा आफूले त्यो इस्यु एक्सप्लोइट गरेर सिस्टमलाई चाहिँ केही असर पुर्याउन सकिन्छ भने चाहिँ त्यस्तो काइन्डको इस्युलाई चाहिँ बल्ल सेक्युरिटी बग हुन्छ है। अनि नर्मली त्यहाँनिर जुन ठाउँमा पनि त्यही हो कि, अब जनरल बग रिपोर्ट गर्नु चाहिँ उनीहरूलाई नर्मली चाहिँ त्यो चाहिँ एज अ सजेसन दिए जस्तो हो कि, उनीहरूले चाहिँ बाउन्ड्री दिँदैन है नर्मल जनरल बगहरूमा है। अनि एक्चुअली हामीले चाहिँ बग बाउन्ड्री प्रोग्राममा गरिरहेको छ भने चाहिँ जहिले नि त्यस्तो इस्यु हेर्नुपर्छ कि बग जुन कुराले चाहिँ आफूले गर्यो भने त्यसले सिस्टमलाई उनीहरूलाई पनि असर गरोस्, सिस्टमलाई असर गरोस् वा सिस्टमलाई असर गर्दैन भने पनि आफूले त्यो इस्युलाई गरेर चाहिँ एक्सप्लोइट गरेर अरू युजरहरूलाई इफेक्ट पार्ने टाइपको लाई चाहिँ अब एक्चुअली सेक्युरिटी बग भनिन्छ। र हामीले बग बाउन्ड्रीमा पनि नर्मली खोज्ने चाहिँ त्यही हो है, एक्चुअली है बग भनेको अब नर्मली केहीको सिस्टमको वा स्पेसिफिक स्कोपको चाहिँ भनरेबल पोइन्ट भनौँ, बाउन्ड्री भनेको चाहिँ त्यही रिवार्ड हो अनि त्यही भएर बग बाउन्ड्री भनिरहेको हुन्छ है। अनि इथिकल ह्याकिङमा चाहिँ अब मैले चाहिँ योभन्दा अगाडि बग बाउन्ड्रीको बारेमा अलिकति भने, अब अलिकति चाहिँ इथिकल ह्याकिङ रिलेटेड कुराहरू भन्छु है। अनि यो इथिकल ह्याकिङ चाहिँ कस्तो हो भन्दाखेरि एक्चुअली यो चाहिँ सेक्युरिटी रिसर्चको बिगिनिङ पार्ट हो है। जस्तै सिएच छ नि, अब आजकल एक्चुअली के सिएच चाहिँ मान्छेहरूले गर्नु छोडिदिन लागिसक्यो कि, किन भन्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो चाहिँ नर्मल जस्तो लाग्न थालिसक्यो कि सिएच के। हुन चाहिँ फेरि एक्चुअली रिसर्चको चाहिँ बाटो चाहिँ फेरि त्यही हो है, हाम्रो बग बाउन्ड्री गरिन्छ नि, बग बाउन्ड्री भन्ने चाहिँ अब अलिअलि लकको कुरा पनि हुन्छ त्यसमा, प्लस आफ्नो माइन्ड म्याप अब लोजिकल थिङ्किङ वा आफ्नो स्किलमा पनि डिपेन्ड गर्छ त्यो हुन्छ। अब इथिकल ह्याकिङमा चाहिँ अलिकति डिप रिसर्च गर्ने टाइपको कुराहरू हुन्छ होइन, अब बग बाउन्ड्री गर्न सजिलो छ के, अलिअलि त्यो उसहरू जान्दै बुझ्दै गएपछि पढ्दै गयो भने अलिकति सजिलो छ। तर इथिकल ह्याकिङ चाहिँ एक्चुअली हामीले साइबर वर्ल्डमा चाहिँ इथिकल ह्याकिङ रिलेटेड कुराहरू गर्न सिक्न अलिक बढी टाइम लाग्नु पनि लाग्छ भनौँ होइन। अनि त्यहीबाट चाहिँ अब नर्मली यो चाहिँ सबै कुरा पर्छ कि इथिकल ह्याकिङमा, जस्तै नेटवर्क पनि पर्ने भयो, आइएस नि पर्ने भयो, एन्ड्रोइड पनि पर्ने भयो होइन, अनि सबै नेटवर्क अब सबै वायरलेस कुराहरूदेखि लिएर सबै कुराहरू पढ्ने भयो कि इथिकल ह्याकिङमा इफ राम्रो वेमा गर्छौँ भने। अनि बग बाउन्ड्री भनेको चाहिँ नर्मली स्पेसिफिक वेबसाइटमा मोस्ट अफ चाहिँ वेबसाइटमा हुन्छ, कुनै कुनैको अब अहिले ह्याकर वर्ल्डमा आइओटीहरू छ होइन, अनि आइओटीहरू पनि टेस्टिङ गर्नलाई राखिरहेको रहेछ, अनि त्यही हो है। अनि नेटवर्कको त अब बग बाउन्ड्री हुँदै हुन्न है, एक्चुअली जो जसले नेटवर्कमा फेरि बग बाउन्ड्री हुँदैन भन्ने भन्नाले नि नेटवर्कको नलेज चाहिँ एकदम धेरै नै चाहिन्छ है, नेटवर्कको नलेज एकदम धेरै नै चाहिन्छ। अनि त्यसमा चाहिँ रिस्ट्रिक्सनहरू हुन्छ कि, जस्तै अब आफूले अब जस्तै मेरो अफिसमा चाहिँ नेटवर्कको काम गर्ने दाइहरू हुनुहुन्छ, रेस्पेक्टेड दाइहरू हुनुहुन्छ,
उहाँहरूले बग बाउन्टी गर्नुहुन्न कि किन भन्दाखेरि उहाँहरूले गर्ने एक्सप्लोइट टाइपको होइन, उहाँहरूलाई अरू कुराहरू पनि आउँछ तर आफ्नो स्पेसिफिक स्किल चाहिँ बग बाउन्टीमा एक्चुअली उसै हुँदैन कि इम्प्लिमेन्टै गर्न मिल्दैन कि। अब कहिलेकाहीँ चाहिँ अब त्यही नेटवर्कको उसहरू अब भनौँ पोर्ट स्क्यानिङहरू गरेर होइन ड्यामेज ब्रुटफोर्सहरू गरेर त्यसरी चाहिँ उस गरेर गर्नु छुट्टै कुरा हो होइन, तर डिरेक्टली नेटवर्क चाहिँ स्पेसिफिक स्किल भएको मान्छेलाई अलिक गाह्रै छ क्या बग बाउन्टीमा चाहिँ के। अनि त्यही भएर चाहिँ इथिकल ह्याकिङले चाहिँ सबैलाई कभर गरेको हुन्छ कि, अब त्यो नेटवर्क भयो, अब वेब भयो, एन्ड्रोइड, आइओएस, आइओटी, अब सबै कुराहरूलाई चाहिँ त्यसले ओभरअल कभर गरिरहेको हुन्छ। अनि त्यसरी चाहिँ नर्मली भनौँ कि अब आफूले अब स्टार्टिङ फेजमा अब इथिकल ह्याकिङको जस्तै सिरियस भयो होइन, सिरियसमा अब त्यहाँ सबै त्यही रिलेटेड कुराहरू हुन्छ, नेटवर्क, वेब अनि एन्ड्रोइडको कुराहरू भयो, आइएसको कुराहरू हुन्छ होइन। अनि त्यो कुराहरूलाई चाहिँ सिकेर आफूले मास्टर गरेर अनि यता बग बाउन्टी पनि गर्न मिल्छ कि त्यसपछि भनौँ आफूले है। अनि अब नेटवर्कको हुँदैन भनेर फेरि नेटवर्कै पढ्न छोड्ने पनि होइन है फेरि, किन भन्दाखेरि नेटवर्कको नलेज पनि एकदम धेरै काम लाग्छ कि, धेरै नै काम लाग्छ त्यहाँनिर नेटवर्कको नलेज पनि है। अनि यसै अब भनौँ कि त्यही भएर चाहिँ म आफूलाई पनि सोच्छु कि एक्चुअली यो बग बाउन्टी भनेर गरिन्छ नि हामी, त्यो चाहिँ एक्चुअली ह्याकिङ होइन कि, त्यो एक्चुअली मैले चाहिँ मेरो सेल्फ उस चाहिँ त्यस्तो है फेरि। अब यहाँनिर सबै मान्छेको धारणा त छुट्टै छुट्टै हुन्छ नि त, अनि खास मेरो एक्चुअली चाहिँ त्यो सोच्छु कि किन भन्दाखेरि बग बाउन्टीमा एक्चुअली ह्याकिङ त मिसेकै हुँदैन कि त्यो के। अब त्यो नर्मली अब कुनै बेला चाहिँ हुन्छ है फेरि एक्चुअली अब गरिरहेकै हुन्छ, आरसीहरू गरिरहेकै हुन्छ होइन, त्यस्तोलाई चाहिँ अब ह्याकिङ मान्नुपर्छ, ह्याकिङै हो होइन। अब यहाँनिर बग बाउन्टीमा यति धेरै इस्युहरू हुन्छ कि त्यसलाई बग रिवार्ड पनि दिइरहेको हुन्छ, तर त्यो बगको टाइप हेरेर त्यो कसरी गरेछ त्यो हेर्दाखेरि चाहिँ त्यो एक्चुअली ह्याकिङै होइन जस्तो फिल हुने टाइपकोहरू पनि हुन्छ कि। अनि त्यही भएर चाहिँ एक्चुअली बग बाउन्टी चाहिँ बग बाउन्टी गर्न मात्रै लाग्यो भने चाहिँ अलिकति भोलि पर्सि स्किलमा चाहिँ अलिकति तनाव पनि हुन्छ कि, त्यही भएर एक्चुअली चाहिँ रिसर्च नर्मली अब यो चाहिँ खास त्यही हो है। अनि म चाहिँ अब यहाँनिर एकचोटि हाम्रो चाहिँ अब यो चाहिँ बग बाउन्टी गर्नको लागि चाहिँ यहाँनिर अब धेरै साइटहरू छ होइन, अब जस्तै ह्याकर वान नै भनौँ, ह्याकर वान डट कम नै छ, अनि बगक्राउड डट कम छ होइन। अब यहाँनिर चाहिँ हजुरहरूले यिनीहरूको रुल अनुसार यहाँनिर चाहिँ प्रोग्रामहरू हुन्छ होइन, अब जस्तै यहाँनिर प्रोग्राम डिरेक्टरी भन्ने छ है, अब यो प्रोग्राम डिरेक्टरीमा चाहिँ यहाँ प्रोग्रामहरू हुन्छ नर्मली, आफूले चाहिँ यो चाहिँ लिगल्ली ह्याक गर्नु पाउने एसेटहरू है यहाँनिर चाहिँ। अब यहाँनिर अब हामीले नसुनेको नामहरू पनि, म आफैले नसुनेको नामहरू त धेरै छ यहाँनिर होइन, यहाँनिर अब जस्तै आफूले चाहिँ उनीहरूको पोलिसी स्कोपको पोलिसीहरू पढेर चाहिँ गर्नुपर्ने हुन्छ कि, डिओडी को अब यहाँनिर स्कोप भनेछ पब्लिक एसेसिबल इन्फर्मेसन सिस्टम भनेको युएसएको डिओडीको सबै एसेटहरू चाहिँ, अनि यहाँनिर गाइडलाइनहरू हुन्छ, अनि यो चाहिँ एक्चुअली यो प्रोग्रामको चाहिँ सबै इन्फर्मेसन चाहिँ यसरी दिएको हुन्छ होइन। अनि यहाँ पनि अब बक्राउडमा पनि यहाँबाट नि गर्न सकिन्छ नर्मली, अनि यहाँ पनि यसरी यो प्रोग्रामहरू दिएको हुन्छ, त्यो ह्याकर वान र यो चाहिँ प्लेटफर्म नै हो यिनीहरू। अनि जस्तै अब यसको चाहिँ यहाँनिर लेखेको हुन्छ कि यो $300 to $30,000 चाहिँ, अनि
त्यो चाहिँ क्रिटिकलिटी अनुसार है आफूले त्यो इस्यु चाहिँ एक्सप्लोइट गरेर कतिको सिस्टमलाई वा कतिको मान्छेहरूलाई असर पर्छ त्यसको चाहिँ यो सबरिटी अर हामी थ्रेट लेभल चाहिँ क्यालकुलेट गरेर अनि बल्ल चाहिँ त्यो कुन थ्रेट लेभलमा पर्छ नि त्यो अनुसार चाहिँ उनीहरूले चाहिँ रिवार्ड दिने हो है। यहाँनिर नर्मली $300 to $30,000 भनेको एकदम सानो सानो इस्यु एक्सेप्ट भयो भने $300 दिने रे। अनि अब क्रिटिकल इस्यु अब कोहीले अब राम्रै इस्यु लाइक आरसी टाइपकोहरू चेन गर्यो भने त्यस्तो टाइपकोहरूलाई अब मेबी 30,000 दिन सक्छ है। अनि यहाँनिर अब यसको चाहिँ यहाँनिर पोलिसीहरू यहाँनिर हुन्छ अब प्रोग्राम डिटेल अनि अब यो इन स्कोप भनेर दिन्छ हामीले चाहिँ यो स्कोपहरू चाहिँ आफूले टेस्ट गर्न पाउने हो कि। अनि यहाँनिर पिफो भनेको छ यो पिफो भनेको चाहिँ सबभन्दा सानो इस्यु है सबभन्दा कम इस्यु P3 भनेको अलिकति बढी P2 भनेको अलिकति बढी P1 भनेको सबभन्दा हाई त्यसरी चाहिँ छुट्याइरहेको हुन्छ है यो। अनि यहाँनिर आफूले चाहिँ फोकस केमा गर्ने क्रेडेन्सियलहरू चाहिँ कसरी बनाउने भनेर सबै यहाँनिर चाहिँ स्टेप बाई स्टेप उनीहरूको पहिला सबैले रुल पढ्नुपर्छ है। अनि अब यो सबै रुलहरू चाहिँ पढेपछि के गर्न पाउने के गर्न नपाउने कुराहरू सबै यहाँ लेखेको हुन्छ अनि त्यही अनुसार हजुरले फलो गरेर गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ त्यहाँनिर चाहिँ विदाउट केही प्रब्लम फेस गरे बिना चाहिँ बग बाउन्टी चाहिँ पाउन सक्नुहुन्छ मेबी इफ भ्यालिड इस्युहरू चाहिँ डिस्कभर गर्नुभयो भने है। तर इनकेस यहाँनिर भइरहेको भन्दा आउट अफ ल वा आउट अफ पोलिसी कुरा गर्यो भने अब उनीहरूले चाहिँ केस पनि गर्न सक्छ वा उनीहरूले अब ब्यान पनि गर्न सक्छ है। त्यो चाहिँ अब कतिको उस गरेछ गल्ती गरेछ त्यसमा चाहिँ डिपेन्ड गर्छ है यसमा चाहिँ। अनि यो चाहिँ अब बगवन्तीको उस भइहाल्यो है अनि यहाँ नर्मली अब म फर्स्टमा चाहिँ बग बाउन्टीकै कुरा गरिराखेको छ होइन बग बाउन्टी रिलेटेड कुराबाट स्टार्ट गरौँ होइन ल नर्मली भनौँ अब म यहाँनिर के गर्छु भन्दाखेरि यो चाहिँ इनिभरल हामीको चाहिँ फेरि यो चाहिँ इनिभरलमा भएको रेस्पोन्सिबल डिस्क्लोजर लेखेको कुरा चाहिँ सर्च रिजल्टमा आउनु गर्नको लागि गुगल डक भन्छ यस्तोलाई हजुरहरूले चाहिँ गुगल डक चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है त्योबाट धेरै हेल्प हुन्छ है गुगल डकबाट पनि। अब जस्तै यहाँनिर चाहिँ यो त्यहाँ छ नि रिजल्टहरू सबै हामीले बगवन्तीमा युज गर्न सकिने उसहरू हो कि अब यहाँनिर आएकोहरू चाहिँ सबै हामीले चाहिँ बगवन्तीमा इम्प्लिमेन्ट गर्न सकिने टाइपको साइटहरू हो। जस्तै मैले एउटा साइट खोलेर अब यहाँ पढ्छु होइन ल हजुरहरूले पनि पढा हुँदै चाहिँ खास यो वी टेक द सेक्युरिटी अफ आवर सिरियसली एन्ड वी भ्यालु द सेक्युरिटी कम्युनिटी द डिस्क्लोजर अफ सेक्युरिटी भनलिबिलिटिज हेल्प अस इन्स्योर द सेक्युरिटी एन्ड प्राइभेसी अफ आवर युजर्स वी आस्क अल रिसर्चर टु फलो द गाइडलाइन्स बिलो। यसरी चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर अनि स्कोप चाहिँ आफूले के हेर्न मिल्ने भनेको हुन्छ है के हेर्न मिल्ने भन्दाखेरि यहाँनिर यसरी लिस्ट दिएको हुन्छ यो कुराहरू चाहिँ आफूले हेर्न मिल्ने रहेछ अब यो वेबसाइटमा। अनि आउट अफ स्कोप भनेको चाहिँ आफूले अब कुन कुन इस्युहरू चाहिँ त्यहाँनिर रिपोर्ट गर्नु हुँदैन होइन त्यो कुराहरू पनि यहाँनिर लेखेको हुन्छ कि। अब जस्तै फाइन्डिङ फ्रम फिजिकल टेस्टिङ भनेको चाहिँ अब कोहीलाई फिजिकली अब कनेक्ट भइसक्यो जसले पनि गरिहाल्छ नि त्यो त होइन त्यस्तो इस्युहरू। अब यो सोसल इन्जिनियरिङ गरेर अब फिसिङहरू गरेर त्यो इस्युहरू फिसिङ गर्ने टाइपकोहरूलाई बग मान्दैन। अनि यो कुनै पनि वेबसाइट जुन चाहिँ यहाँ माथि लिस्टेड भएको छैन त्योहरू पनि मान्दैन। अनि युआई एन्ड युएक्स बग्स एन्ड स्पेलिङ मिस्टेक
यो चाहिँ युजर इन्टरफेसको चाहिँ स्पेलिङ मिस्टेकहरू त्यो कुराहरू अनि रेट लिमिटिङ पासवर्ड पोलिसी एचटिटिपी इररहरू अब ब्यानर भर्जनहरू यिनीहरू चाहिँ सबै आउट अफ स्कोप है. यो एसपिएफ रेगर भनौँ सेल्फ एक्सेसेस क्लिक ज्याकिङ सिएसएलएफ यसरी चाहिँ हामी र एक्चुअली त्यो सबै यो उसको बारेमा के आफूले गर्न पाउने के गर्न नपाउने भनेर त्यहाँनिर कम्प्लिटली लेखेको हुन्छ होइन. अनि त्यसपछि चाहिँ हामी र इफ यु बिलिभ यु ह्याभ फाउन्ड अ सेक्युरिटी भनलेबिलिटी इन वान अफ आवर प्रोडक्ट अर प्लेटफर्म प्लिज सेन्ड इट टु अस बाई इमेलिङ. अब यो इमेल एड्रेसमा चाहिँ हामीले अब कुनै भनलेबिलिटी पायो भने यहाँ चाहिँ यो इमेलमा चाहिँ रिपोर्ट गर्न मिल्छ है. यो चाहिँ यसरी चाहिँ अब यहाँनिर यो सबै साइटहरूको चाहिँ आफआफ्नो अब यहाँ हेर्न सकिन्छ. म एक दुईवटा साइटहरू खोल्छु है. उनीहरूको यो आफआफ्नो पोलिसी हुन्छ कि यो सबैको. अनि अब कुनै उतापट्टि स्कोपमा भएको यता नहुनसक्छ, यता स्कोपमा भएको उतापट्टिको साइटहरूमा नहुनसक्छ होइन. यहाँनिर चाहिँ यो सबै अब आफूले के गर्न मिल्छ के गर्न मिल्दैन भनेर चाहिँ सबै कुराहरू चाहिँ यहाँ मेन्सन गरेको हुन्छ है. यो सबै वेबसाइटहरूमा अब यो यहाँनिर भएको वेबसाइटहरूमा अब यो आफूले पनि हेर्न सकिन्छ है. अब यहाँ यसरी चाहिँ एक्चुअली अब स्कोपहरू चाहिँ डिफाइन भइरहेको हुन्छ हुन्छ है. अब म चाहिँ नर्मली एकैछिन एउटा दुईवटा कुराहरू यहाँनिर गरेर देखाउँछु है. यो चाहिँ नर्मली कसरी बिगिन गरिन्छ एउटा स्कोप पाइसि भनेर भने अब जस्तै यहाँनिर सपोज मानौँ कि हजुरहरूले एउटा अब त्यसरी चुज गर्नुभयो एउटा प्रोग्राम. अब त्यो चाहिँ एक्चुअली स्कोपमा छ होइन. आफूले अब त्यसलाई चाहिँ टेस्ट गर्नु पऱ्यो, त्यसमा चाहिँ बग खोज्नु पऱ्यो भनौँ नर्मली है. अनि त्यस्तो कसरी चाहिँ अगाडि गर्छ भन्दा मैले यो उस चाहिँ स्कोपमा भएको चाहिँ पहिला कपी गरेर राख्छु होइन. यसमा त यो अलिक स्टेटिक साइट रहेछ. म एउटा चाहिँ एडन राख्छु वेब एनालाइजर भन्ने. यो चाहिँ अलिकति काम लाग्ने चिज हो है. फर्स्टमा ब्राउजरलाई यसले अलिकति सजिलो बनाउँछ आफूले त्यो वेबसाइटलाई चिन्न, लाइक कुन सर्भरहरू युज गरेछ कुन प्रोग्रामहरू युज गरेछ भनेर. अनि अब यहाँनिर यो वेबलाइजर चाहिँ यहाँनिर आयो है मेरो. अनि ओके गरे ल ठिक छ यो भयो. एकचोटि हाम्रो अर्को स्कोप हेरौँ बरु. यो चाहिँ मलाई ठिक लागेन है. ल यही हेरौँ ल. अब जस्तै यहाँनिर के छ सिक्युरिटी. अब यो एकैछिन केही उसको लागि यही हेरौँ है. एकैछिन जस्ट फर टेस्टिङ अब इक्जाम्पलको लागि. अब यो वेबसाइट चाहिँ यसले गरेर अब यहाँनिर सिएमएस चाहिँ साइट कोर भन्नेको युज भइरहेको छ, वेब सर्भर आइएस युज भइरहेको छ, नक्जियास फ्रेमवर्क युज भइरहेको छ, माइक्रोसफ्ट एएसपीमा बनिरहेको छ होइन. अनि यसरी चाहिँ यो सबै यो वेबसाइट चाहिँ के उसहरू लिएर के सिएमएस अब भनौँ वेब सर्भर अब फ्रेमवर्कहरू. हजुर हजुर लाइक अब जस्तै होइन यो अब बिस्तारै बिस्तारै अब यत्रो सबै त कहाँ सकिन्छ त नि सिकेर. मलाई आउन यो अब धेरै कुराहरू एक्चुअली अब त्यो बग बाउन्टी भन्ने चाहिँ यहाँनिर एक्चुअली अब
आफूमा डिपेन्ड गर्छ कि यो अब सबै आफूले जानिसकेको छ, जसलाई सिएमएस साइटवर्कको आफूले चलाएर डेभलप गरिसकेको छ, अब एनालिटिक्सहरूको अब म्याटोमोहरू चलाए सबै गुगल एनालिटिक्सहरूको बारेमा नलेज छ, अब जावा फ्रेमवर्कहरूको नलेज छ भने, वेब सर्भरहरूको नलेज छ भने अझै राम्रो हुन्छ, अब त्यो चाहिँ आफूलाई प्लस पोइन्ट हो होइन। तर यो सबै चाहिँ म चाहिँ आफ्नो पर्सनली भन्दाखेरि मलाई चाहिँ आउँदैन है, यो सबै कुरा चाहिँ आउँदैन। तर नर्मली यहाँनिर के भइरहेछ, कुन रिक्वेस्टहरू जान्छ, कुन आउँछ, केले गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु चाहिँ पर्छ है। अब यो सबै कुराहरू त अब कहाँ भनौँ न, नर्मली हामीले चाहिँ वेबसाइट टेस्ट गर्ने भएपछि यहाँनिरको यो चाहिँ जस्ट इन्फर्मेसन हो, ग्यादर गर्नको लागि हो कि यो कि। अनि अब यसबाट नै अब हामीले धेरै कुराहरू चाहिँ अब योबाट चाहिँ अब थाहा पाउँछौँ कि अब यहाँनिर सिएमएसहरू वेब सर्भरहरू के छ भनेर। नर्मली अब यही कुराहरू पनि गर्नलाई अरू प्रोसिजरहरू भन्छ, तर यो चाहिँ अलिकति यसले अलिकति सजिलो बनाउनु भएको भएर चाहिँ म चाहिँ यो युज गरिरहेको है। यसको सबै चिज के के प्रयोग गरेर यो यसरी बनायो त्यो चिज देखाउने बुझेले। अनि नर्मली अब यो वेबसाइटमा बग बाउन्टी प्रोग्राम छ रहेछ भनौँ मानौँ है। अनि त्यसपछि अब यसमा त खै पनि लगइन गर्ने पेज पनि छैन। ओके ल हामी अब रिकनबाट चाहिँ स्टार्ट गरौँ है। त पहिला चाहिँ म सबैभन्दा पहिला यसको चाहिँ यो साइट चाहिँ नर्मली भिजिट गरौँ है। अनि म चाहिँ यहाँनिर एउटा चाहिँ उसै राख्छु टेक्स्ट एडिटर। अनि यसलाई चाहिँ म यसरी कपी गर्छु है। अनि यसको अब चाहिँ यहाँनिर हामीले नर्मली टेस्ट गर्ने बेलामा मानौँ कि यो चाहिँ अब एउटा मेन डोमेन हो है। अब यो वेबसाइटको यो डोमेनमा अरू धेरै यसको अन्डरमा अरू धेरै सब डोमेनहरू हुनसक्छ है, सबैमा हुन्छ नै भन्ने त हुँदैन, तर मोस्ट अफमा चाहिँ सब डोमेन चाहिँ हुन्छ है वेबसाइटको। अब फर्स्ट अफ अल हामी चाहिँ यसको अब त्यही सब डोमेन स्क्यानिङहरू गरेर कुन कुन सब डोमेन एक्टिभ छ, के सर्भिसहरू दिइरहेको छ, अब कुन कुन पोर्टहरू ओपन छ, अब कुन कुन पोर्ट सर्भिसहरू चाहिँ हामीले एक्सप्लोर गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ नर्मली म यहाँनिर अहिले एउटा चाहिँ टम नम नम भन्छ। अब यो चाहिँ टमनम नम भन्ने चाहिँ एउटा उस राम्रै रिसर्चर हो है, ह्याकर वानको है। अब यहाँनिर कतिले यसको यो टमनम नमको भिडियो पनि हेर्नुभयो होला। यसले चाहिँ फेरि कम्युनिटीमा इन्फोसेकको कम्युनिटीमा धेरै कन्ट्रिब्युट गरेको छ है, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि यसको चाहिँ टुलहरू एकदम इफेक्टिभ पनि छ, अनि धेरैलाई हेल्प हुने खालको टुलहरू पनि छ कि। अनि जस्तै अब यो भयो यस यो उसको टम हट्सन नाम, अब उसको यहाँ गन भन्ने छ, एचटिटिपी प्रोब छ, एसेट फाइन्डर छ, वेब्याक युआरएल छ, मेक छ, अब ह्याक्स छ होइन। यो चाहिँ एक्चुअली मैले चाहिँ यो वेब्याक युआरएल मनपर्छ, अनि एचटिटिपी प्रोब, अनि एसेट फाइन्डर, अनि कहिलेकाहीँ मेक युज गर्छु है। मैले यो चाहिँ यो र यो चाहिँ युज गरेको छैन है अहिले। एक्चुअली चाहिँ हामी यो वेब्याकको हेरौँ होइन, त्यसको फर्स्टमा चाहिँ योबाट जाऊँ है। यो अब वेब्याक चाहिँ इन्स्टल गर्नलाई हजुरको ल्यापटपमा चाहिँ गो इन्स्टल गर्नुपर्छ है। अब गो ल्याङ्ग्वेज हो है। अब यहाँनिर चाहिँ गो ल्याङ्ग्वेज चाहिँ अब मानौँ कि हजुरले अब विन्डोमा पनि गर्न सक्नुहुन्छ यो कुरा त होइन, अनि लिनक्स भने लिनक्समा नि गर्न सकिन्छ। अनि इनकेस ल्यापटप र मोबाइल ए ल्यापटप वा ल्यापटप छैन भने चाहिँ
मोबाइलमा नि त्यो टर्मक्सहरूमा चाहिँ हामीले गो ल्याङ्ग्वेजहरू चाहिँ सिम्पली इन्स्टल गर्न सकिन्छ, अनि मोबाइलबाट नि गर्न सकिन्छ कि यो कुरा चाहिँ, त्यो चाहिँ फोन युजरहरूलाई अलिकति सजिलो होला यसले गर्दाखेरि है। अनि अब टर्मक्समा चाहिँ डाइरेक्ट एपिटी इन्स्टल गो गर्दाखेरि हुन्छ क्या जस्तो लाग्थ्यो। मैले एकचोटि चाहिँ नर्मली ट्राई गरिरहेको थिएँ, त्यसरी एउटा मात्रै हेर्नलाई भइरहेको थियो कि, अलिक सजिलो पनि थियो। अनि यहाँनिर यो गो प्रोग्रामिङको चाहिँ अब यहाँनिर अब डाउनलोडमा गएर अनि आफूले चाहिँ डाउनलोड गर्न सकिन्छ है यो गो ल्याङ्ग्वेज। अनि गो ल्याङ्ग्वेज चाहिँ डाउनलोड गर्ने तरिकाहरू पनि त्यहीँ हुन्छ है, त्यो गो ल्याङ्ग्वेजको अफिसियल वेबसाइटमा है। अनि मैले चाहिँ मेरो ल्यापटपमा जम्मा यही एउटा मात्रै टुल इन्स्टल गरेको छु अहिले चाहिँ है। अब यो वेबएक युआरएललाई चाहिँ कसरी हामीले युज गर्न सकिन्छ फर्स्टमा रिकन गर्ने बेलामा त्यो वेबसाइटको भनेर चाहिँ हामीले अब नर्मली चाहिँ यस्तो गरिन्छ भनौँ, यो वेबसाइट कपी गरौँ अनि एउटा चाहिँ टर्मिनल ओपन गरौँ अनि इको मैले चाहिँ यो वेबएक युआरएल चाहिँ इन्स्टल गरिसकेको थिएँ है। त्यो इन्स्टल गर्न चाहिँ गो यो चाहिँ नर्मली आफ्नो उसमा गो भएपछि यो एउटा कमान्ड हान्ने बित्तिकै इन्स्टल हुन्छ है यो वेबएक युआरएल। अनि वेबएक युआरएल अब युज चाहिँ यसरी गर्न सकिन्छ होइन, अब यहाँनिर चाहिँ म चाहिँ गरेर देखाउँछु अब नर्मली कसरी हुन्छ भनेर। अब यो भयो, म अलिकति चाहिँ यो बढाउनु पर्ने हुन्छ पन्ट। यतिको देखिन्छ होला अब होइन, अलिक क्लियर त्यो जुम गर्दा नि हुन्छ, राम्रो देखिँदो रहेछ, जुम गर्दा नि मिल्दो रहेछ भिडियोलाई। यो चाहिँ अब नर्मली मैले चाहिँ इको गरेर यो वेबसाइटको नाम राखेँ, त्यसपछि यो पाइप दिएपछि यो वेबएक युआरएलको टुल रन गर्नलाई यो इन्सर्ट गर्नुपर्छ, यो राखेँ अनि पाइप दिएँ, त्यसपछि चाहिँ TEE-A भनेको चाहिँ योबाट आएको वेबएक युआरएलले तानेको रिजल्ट चाहिँ यहाँनिर टर्मिनलमा चाहिँ सबै देखाउने भनेर चाहिँ TEE-A हाने, अनि यो कमान्ड हालेर अनि हालेपछि चाहिँ यो भनेको चाहिँ सेभ गर्नलाई यो फाइल चाहिँ यहाँनिर जे जे रिजल्ट आउँछ त्योलाई चाहिँ test.txt फाइलमा चाहिँ मैले कन्भर्ट गरेर चाहिँ त्यहाँ राख्छु, अनि एनालाइसिस गर्न सजिलो हुन्छ त्योबाट भनेर है। एकचोटि नर्मली रन गरौँ अनि हेरौँ है यसको रिजल्ट चाहिँ। ओके, यो चाहिँ जे यस्तो गरौँ पनि हाम्रो स्कोप चाहिँ यो हो है, यो चाहिँ साइट सानो छ है, यसमा त लगइन फिचर पनि छैन, स्ट्याटिक साइट हो जस्तो लाग्यो होइन। स्ट्याटिक साइटमा चाहिँ एकदम कम नै हुन्छ है बगहरू है। म चाहिँ नर्मली यो अहिले चाहिँ कसरी त्यो टुल रन गर्ने भनेर मात्रै देखाउनको लागि हो है। यसरी अब यो चाहिँ ओके के भयो सेन्टिमेन्ट
भर्खरै के भयो त यार फेरि उस भएछ फेरि मेरो भनेपछि त यहाँनिर के भन्छ जेएसएच मैले भन्छ त्यो उसले हामी वेब भर्जनबाट एकचोटि ट्राई गरौँ है त मेरो यहाँनिर किन भएन त एकचोटि म इन्स्टल गर्न ट्राई गर्छु है फेरि यो चाहिँ हेलो सुजन भाइ सुजन भाइ इको डबल स्ल्यास देन देन यु कैन कमांड के रे चेक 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 मेसेज ब्रो check message I think okay I will try this actually google ke anonymous no brother because I think I have I will watch any and a web but of course right किन भन्दाखेरि यो टमनम ब्रदरको यो टुलले चाहिँ कहाँबाट रिजल्ट दिने हो भन्दाखेरि बट आई थिङ्क इट इज नट रनिङ ड्यु टु द गो प्रब्लम ब्रदर सो आई थिङ्क इट अल्सो रन इन गो That's why I can't use this, I think. Because today I faced that problem earlier, but I already solved that. Now, one second actually
मेरो चाहिँ यहाँनिर म चाहिँ पहिला त्यसको चाहिँ सब डोमेन हेरेर म एकचोटि है के थियो अरे सब फाइन्डर माइनस डी अनि साइड हजुर यो विन्डोजमा पनि अलिक प्रोसेसर यस्तै हो कि विन्डोमा नि सेम यही हुन्छ है तर त्यो गो चाहिँ इन्स्टल गर्नु पऱ्यो है आफूले अनि गो इन्स्टल गरेर टुलहरू चाहिँ यो युज गर्ने तरिका चाहिँ सबै एउटै हो है यहाँनिर चाहिँ अब मैले अहिले चाहिँ यो उस गर्न लागेको यो साइटको चाहिँ सब डोमेन एकचोटि हेरौँ कतिवटा छ कुन कुन छ होइन अनि यसरी चाहिँ यसले सब डोमेनहरू चाहिँ निकाल्छ है अब यसको चाहिँ यतिवटा चाहिँ सब डोमेनहरू रहेछ अब चाहिँ यो वेबब्याक युआरएल किन चलेन पर्मिसन दिने भन्छ त एकचोटि म यो पनि सल्भ भनिहालौँ पहिला यसको चाहिँ अघि यो यो टुल छ नि यो यसको चाहिँ एक्चुअली यसले यो के गर्ने हो भन्दाखेरि यहाँनिर हामीले साइट राखेको चाहिँ इको साइट राखेपछि इको साइट नेम पाइप वेबब्याक युआरएल गर्यो भने यसले रिजल्ट चाहिँ कहाँबाट लिने हो भन्दाखेरि चाहिँ यहाँनिर आर्काइभ ओआरजी भन्ने छ होइन अनि यसबाट चाहिँ त्यसले त्यो उसले चाहिँ यो वेबब्याक मेसिन छ नि यही हो कि खास यो एक्चुअली होइन अब यहाँनिर यो वेबब्याक मेसिनले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ नर्मली वेबब्याक युआरएलमा वा वेबब्याक मेसिनमा चाहिँ यो वेबसाइट पहिला कस्तो थियो होइन अनि कुन कुन लिङ्कहरू थियो त्यो लिङ्कहरू चाहिँ एक्सेसिबल लिङ्कहरू चाहिँ यसले चाहिँ त्यहाँनिर प्रोभाइड गर्छ होइन अनि कहिलेकाहीँ चाहिँ बग चाहिँ कसरी भेटिन्छ योबाट भन्दाखेरि त्यहाँनिर डेभलपरहरूले चाहिँ नर्मली पहिला पहिला राखेको कुराहरू अपडेट गरेको हुन्छ तर त्यो चाहिँ डिलिट गरिराख्नु हुँदैन कुनै कुनै इम्प्रुभमेन्टहरू भयो कुनै सर्भिसहरू अनि त्यति बेला चाहिँ त्यो पहिलाको फाइलहरू एक्सेस गर्न मिल्छ कि डाइरेक्ट अनि यहाँबाट यो वेबब्याक युआरएलबाट अब नर्मली एक्सेस टेम्प्लेट इन्जेक्सन अटोमेसन गर्न मिल्छ टेम्प्लेट इन्जेक्सन अटोमेसन एक्सेसेस होइन अनि एक्सक्युएलहरू धेरै कुरा चाहिँ हामीले यहाँबाट यसबाट चाहिँ अटोमेट गर्न पनि सक्छौँ यसको रिजल्टबाट है अघि अब जस्तै हामीले यो वेबसाइट हान्यौँ अब ब्राउज हिस्टोरी गरे है अनि अब यसले चाहिँ हामीले रिजल्ट दिन्छ यहाँनिर चाहिँ साथमा चाहिँ एकचोटि उस भएको रहेछ यो यसको रिजल्ट मलाई चाहियो Thank you.
तपाईँको एउटा टुल अब यो युज भयो इन्स्टलेसन खै यसको यो चाहिँ मैले त्यही गाउँ र यो वेब्याक युआरएल भन्ने चाहिँ एउटै हो है यो फाइललाई चाहिँ मैले युसेज चाहियो अब यहाँनिर त यसको यो हेरेर कसरी यसलाई युज गर्न मिल्छ त्यो हेर्न मिल्यो होइन अनि यहाँनिर चाहिँ यसको इन्स्टलेसन प्रोसेसहरू छ है अनि अब विन्डोमा छ भने विन्डोमा पनि अब गो चाहिँ इन्स्टल गर्नु पऱ्यो अनि यो चाहिँ गाउ भन्ने चाहिँ गोमा बनाएको छ अनि यसलाई चाहिँ रन गर्न मिल्छ यो डकरबाट पनि कन्फिगर गर्न मिल्दो रहेछ अनि डाइरेक्ट आफ्नो उस पनि गर्न मिल्दो रहेछ है के अरे यो फाइल डाउनलोड गरेर अनि इन्स्टल गर्नु पनि मिल्दो रहेछ है म चाहिँ एकचोटि यहाँनिर खै कहाँनिर भनेको थियो यसले user go a okay okay यो एरन पनि चाहिन्छ है यो पनि धेरै काम लाग्छ योबाट चाहिँ लाइक धेरै युआरएलहरू भयो भने चाहिँ एकदम सजिलो हुन्छ कि जस्तै अब म एकचोटि चाहिँ यसको म सब डोमेन गएँ एकचोटि यो चाहिँ कुन कुन लाइभ छ एकचोटि नर्मली यसरी चाहिँ हेर्यो भने अनि आफूलाई थाहा हुन्छ एक्चुअली अहिले कुन कुन चाहिँ हामीले युज गर्न मिल्छ भनेर यो चाहिँ माइक्रोसफ्टको उस चाहिँ रहेछ यो चाहिँ एक्सेस छैन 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 यो पनि रिडिरेक्ट गर्यो यो चाहिँ के हो अब
यो नर्मली हामीले चाहिँ यो सबडोमेनहरू चाहिँ उस पनि गर्न सकिन्छ है। अब म यहाँ एकचोटि यसको सिनेम हेरौँ एकचोटि है। ओके ल यहाँनिर भनेपछि हाम्रो यो कपी गरौँ अनि यता चाहिँ अब यो खास के रहेछ भन्दाखेरि चाहिँ सिस्टम एडमिनको उस रहेछ यो चाहिँ अब एकचोटि यो हेर्नुपर्छ। यहाँनिर चाहिँ यस्तो केसमा चाहिँ यहाँनिर सबडोमेन टेक ओभर भन्ने इस्यु हुन्छ होइन। यहाँनिर चाहिँ अब म एकचोटि अलिकति यो नर्मली एउटा वेबसाइट चाहिँ हामीले खोलेर यसको चाहिँ मैले डिप अनि वेबसाइट राखेर यो सिनेम हेर्न खोजेको। सिनेम चाहिँ यहाँनिर यसमा चाहिँ राखिरहेको छ है यसको सिनेम है। अनि यसको सिनेम चाहिँ यो खास एक्चुअली यो वेबसाइट कि त यो आफ्नै राख्नुपर्ने तर यहाँनिर चाहिँ त्यसको आफ्नो एसेट बाहेक अरूकोमा चाहिँ राखिरहेको छ है। अब जस्तै इफ यहाँनिर अहिले जस्तै गिथब वा कुनै वेबसाइट बिल्ड गर्ने साइटहरूमा यसले यो वेबसाइटले पोइन्ट आउट गरेको थियो भने जस्तै यहाँनिर सिनेममा गिथब .com अब यहाँनिर यसको सिनेम हेर्दाखेरि यो वेबसाइट तर यहाँनिर छुट्टै सिनेम चाहिँ अरू वेबसाइटको वेब होस्टिङ वा वेबसाइट बनाउने साइटहरू चाहिँ मा चाहिँ लाइक पोइन्ट गरेछ भने सिनेम त्यति बेला चाहिँ हामीले चाहिँ नर्मली त्यहाँनिरबाट यो डोमेन चाहिँ हामीले क्लेम गरेर बनाउन सकिन्छ कि। जस्तै अब गिथब छ भने गिथबमा मैले अब एउटा सब डोमेन बनाउने ठाउँमा गएर नर्मली चाहिँ त्यहाँनिर सब डोमेनको ठाउँमा यो वेबसाइट राख्छु कि। इफ यहाँनिर चाहिँ त्यसरी चाहिँ एउटा वेबसाइटले अर्को वेबसाइटमा चाहिँ पोइन्ट आउट गरेको केसमा है अनि यो चाहिँ सबडोमेन टेक ओभर भएपछि चाहिँ त्यहाँनिर त्यो यो वेबसाइटमा कम्प्लिटली चाहिँ हामीले एक्सेस गर्न मिल्छ कि। अनि यसरी चाहिँ यो फर्स्टमा यसको सिनेमहरू पनि हेर्नुपर्ने हुन्छ है। अब यो चाहिँ मैले अहिले हेरेको यो वेबसाइट वेब होस्टिङ गर्न मिल्दैन जस्तो छ यसको साइटमा त्यही भने एकचोटि यो हेरौँ त ल यहाँनिर अरू कुनै वेब होस्टिङ गर्न मिल्ने साइटमा पोइन्ट आउट गरेको भए चाहिँ सजिलोसँग आफूले युज गर्न सकिन्थ्यो। माइक्रोसफ्टमा रिडिरेक्ट गर्यो एकचोटि ल म चाहिँ अब एमास पनि खास यहाँनिर सबडोमेन टेको सबडोमेन फाइन्डिङको लागि चाहिँ युज हुन्छ है। अनि त्यो अघि मैले वेब्याक युआरएल भनेको थिएँ नि वेब्याक युआरएल म फेरि यहाँनिर मेरो एउटा कन्फिगरेसन बिग्रियो होला त्यही भएर अहिले एक्चुअली रन भइरहेको छैन कि। अरू लाइक अर्को स्क्रिप्ट चाहिँ रन भइरहेको छ त्यही फेरि अब त्यो सबडोमेन फाइन गर्ने छ नि त्यो टुल चाहिँ रन भइरहेछ त्यो पनि फेरि गाउँमै बनेको हो तर त्यहाँनिर गाउँ चाहिँ मेरो चलिरहेको छैन है त्यही भएर गाउँ चाहिँ म अर्को चोटिको भिडियोमा देखाउँछु। तर हजुरहरूले चाहिँ आफ्नो पिसी वा फोनमा पनि गर्न सक्नुहुन्छ है। पहिला चाहिँ गाउँ ल्याङ्ग्वेज चाहिँ इन्स्टल गर्नु पर्यो होइन अनि त्यसपछि चाहिँ त्यहाँनिर वेब्याक युआरएल चाहिँ गोगेट गरेर गऱ्यो भने सिधै इन्स्टल हुन्छ। अनि यो युज गर्ने तरिका एकदम यही सेम हो है मैले भने। अब जस्तै यहाँनिर इको गरेर साइड नाम राखेर यो है अघि मैले भनेको थिएँ नि यहाँनिर यसरी चाहिँ युज गर्यो भने यहाँनिर आजसम्म यसको पब्लिकली एक्सेसिबल एकदम धेरै लिङ्कहरू पठ दिन्छ कि। अनि त्यहाँबाट चाहिँ हामीले नर्मली
यसलाई नै अटोमेसन गर्न नि मिल्छ। अब जस्तै मानौँ कि उबर, रुट नेपाल, युट्युब छ नि, तिनीहरूको फेरि सब डोमेन त लाखौँ लाख छ कि, जस्तै अब 4-5 लाखवटा सब डोमेन छ अब एउटा एसेटको, एउटा एप एउटा प्रोग्राममा होइन भने, अब 4-5 लाखवटा त हामीले नर्मली भिजिट गर्न सकिँदैन नि त होइन। त्यस्तो बेलामा चाहिँ हामीले फेरि अटोमेसनहरू पनि गर्नुपर्छ हामीले नर्मली, अनि अटोमेसनबाट अब कुन कुन एक्टिभ छ त्यसको कन्टेन्ट लेन्थहरू चाहिँ हामीले तान्न मिल्छ। अब यहाँनिर चाहिँ हजुरले नर्मली चाहिँ यसरी चाहिँ यो इन्स्टल गर्दा हुन्छ, अनि यहाँनिर मैले अघि भनेको थिएँ नि, अनि यो खै यो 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 कमेन्टबाट चाहिँ रन गर्न सक्नुहुन्छ। अनि यसको यो वेबसाइटमा कुन कुन पहिला अब जस्तै यो पहिला भनौँ 1 वर्ष अगाडि वर्डप्रेसमा थियो होइन, अहिले अब ज्याङ्गोमा उस गऱ्यो भने यसको पहिला वर्डप्रेस हुने बेलाको पब्लिक इन्फर्मेसनहरू पनि त्यहाँनिर चाहिँ स्टोर भइरहेको हुन्छ कि त्यो आर्काइभमा, अनि त्यो आर्काइभले चाहिँ आर्काइभको एपिआई युज गरेर यता फेरि टमनमनमले चाहिँ त्यहाँको रिजल्टलाई यता हाम्रो टर्मिनलमा डिरेक्टली देखाउनलाई चाहिँ हेल्प गर्ने हो है टमनमनको टुलले। अनि जस्तै अब यहाँनिर अर्को एउटा चाहिँ युज गर्नुपर्ने टुल चाहिँ यो छ है, यो अमा एमास भन्ने हो, यो चाहिँ आवाज टप आवाजको है। किन यो चाहिँ मैले किन भनिरहेको भन्दाखेरि यो चाहिँ खास एक्चुअली हामीले बग बाउन्टी वा कुनै इथिकल ह्याकिङ गर्ने एउटा स्ट्यान्डर्डमा बसेर चाहिँ गर्नुपर्ने हुन्छ कि, अब त्यत्तिकै कुनै पनि इस्यु छैन त्यत्तिकै अब यो बग हो भनेर त भन्न मिल्दैन नि त, अब कुनै कुरा चाहिँ अब आफूले भेटायो अनि त्यो चाहिँ त्यहाँनिर छ भने चाहिँ बल्ल आफू चाहिँ कन्फिडेन्स भएर बग भन्न मिल्ने हो नि त होइन। म एकचोटि चाहिँ यो इन्स्टल गरेर चाहिँ इन्स्टल गर्छु एकचोटि है नर्मली इन्स्टल गर्न नि सजिलै रहेछ क्या यो त, यस्तो गर्दा नि हुन्छ है यहाँनिर है यो उसमा यो म चाहिँ यो गर्छु यसरी चाहिँ इन्स्टल गर्छु एकचोटि यहाँ स्न्याप चाहिँ म इन्स्टल गर्छु है, त्यहाँ मेरो स्न्याप नभएर चाहिँ त्यो एमास चाहिँ इन्स्टल भएन। एकछिन हुन दिउँ अनि अरू टुलहरू पनि ए यो वेबसाइटहरू अरू अरू नै हेरौँ यहाँ रिजल्टहरू के छ। यहाँनिर सबै यही वेबसाइटमा चाहिँ रिडिरेक्ट गरिरहेको छ ल। यहाँनिर एउटा चाहिँ विकि रहेछ यिनीहरूको एटलासियनको रहेछ, यो चाहिँ अहिले हामीलाई चाहिन सक्छ, अरूहरू चाहिँ त्यस्तो केही छैन, अरूमा चाहिँ सबैले चाहिँ यहाँनिर रिडिरेक्ट गरिरहेको छ त्यहाँ आफ्नो मेन वेबसाइटमा चाहिँ। यहाँनिर एउटा चाहिँ लगइन पोर्टल रहेछ, यो चाहिँ एटलासियनकोमा युज भइरहेको रहेछ भनेपछि चाहिँ पर्मिसन भाइलेट हो। यस्तो इम्पोर्टमा चाहिँ यहाँनिर ओएस डेस्टिनेसन छ नि, अब यो भनेको चाहिँ अब यहाँनिर हेरौँ छैन यहाँ देखाएको छैन, अब यहाँनिर आफूले यो बेलामा चाहिँ एलएफआई इस्यु हुन्छ है, एलएफआई आरएफआई इस्युहरू
जस्तै एक्सेसेस नै हुन सक्छ यो प्यारामिटरहरुमा. अब हामीले एक्सेसेस गर्न नर्मली अब यो यस्तरी पेलोडहरु चाहिँ आफूले यो कुरा चाहिँ अब मोबाइलहरुबाट नै नर्मली गर्न मिलिहाल्छ है. अनि यसले हामीलाई चाहिँ ब्लक गर्यो अहिले चाहिँ नर्मली बेस एबल पासवर्ड. अब म चाहिँ मेरो यो उस इन्स्टल भयो होइन स्न्यापडी. अब उस हुन्छ कि होइन सरी मेरो फेरि यो चाहिँ अब अहिले चाहिँ मेरो ल्यापटप त पहिला ठिक थियो झन् अहिले उस गरेर झन् अपडेट चाहिँ त्यही भएर कोहीले यहाँ लिनक्स चाहिँ युज गरिराख्नु भएको छ भने अहिलेको अपडेट चाहिँ मलाई चाहिँ मन परेन है. पहिलाको चाहिँ एकदम ठिक थियो कि अनि अहिले चाहिँ भर्खरै यो उस बनाएको भएर अर्कै अर्कै लगाइरहेको छ चलाउने बेलामा. अब यहाँ एमएसको अरू उयो छ कि छैन सब लिस्टर पनि छ है. सब लिस्टर बारले पनि राम्रै काम गर्छ. मैले चाहिँ यो रिकनको कुरा गरिरहेको छु है अहिले है. यो हामीले कसरी यो वेबसाइटको चाहिँ फर्स्टमा जाने बित्तिकै ह्याकिङ गर्छु भनेर चाहिँ त्यो चाहिँ सोच्नु मिल्दैन कि. किन भन्दाखेरि पहिला त्यसले एक्चुअली के गर्छ कस्तो सर्भिसहरू छ भनेर त्यसको ओभरअल सब एसेटको चाहिँ हामीले इन्फर्मेसन ग्यादर गरेपछि अनि एक्चुअली यो कन्सल्टेन्सीले के एक्चुअली काम गर्छ र कसरी काम गर्छ त्यो कुराहरू थाहा भएपछि बल्ल हामीले चाहिँ त्यहाँनिर धेरै पोसिबिलिटी हुन्छ बग भेटाउने है. अनि म यो एकचोटि इन्स्टल गर्छु. डेस्कटपमा गए बिट क्लोन गर्छु. सब लिस्टर चाहिँ यहाँनिर इन्स्टल हुँदैछ. इन्स्टल भयो सब लिस्टर चाहिँ. अब नर्मली यो चाहिँ सब लिस्टरलाई रन गर्नलाई चाहिँ यहाँनिर हाम्रो सब लिस्टर डट पाई छ. यो चाहिँ पाइथन ल्याङ्ग्वेजमा बनेको छ है. यसले पनि खास हामीलाई चाहिँ सब डोमेनहरू चाहिँ इन्फर्मेसन वा सब डोमेन चाहिँ भेटाउनमा हेल्प गर्छ है. अब नर्मली यसलाई रन गर्नको लागि चाहिँ पाइथन सब लिस्टर अनि माइनस डी अनि ल फर इक्जाम्पल मानौँ कि यसमा त छैन योमा यो चाहिँ कपी गरेँ अनि डी पछि यो वेबसाइट हानौँ. ओहो के भयो थ्रीमा बनेको रहेछ है. यो नयाँ लेटेस्ट भर्जन भएको र सायद थ्रीमा बनेको रहेछ अनि त्यही भएर चाहिँ यहाँ अघि चाहिँ मैले नर्मली पाइथन मात्रै हानेको भएर चाहिँ त्यो रन नभएको है. अनि यसरी चाहिँ यसले चाहिँ यसले पनि हामीलाई चाहिँ नर्मली यो उसहरू चाहिँ अनि सबडोमेनहरू चाहिँ फाइन्ड गर्न हेल्प गर्छ. यसरी चाहिँ गर्न सकिन्छ. अनि यहाँनिर अब देख्न सक्नुहुन्छ योहरू है. यो वेबसाइट पनि तनाव स्थितिको रहेछ. अनि अब मलाई चाहिँ अर्को के चाहियो भन्दाखेरि चाहिँ अब
म यता प्रेजेन्टेसनबाट स्टार्ट सुरु गर्छु है एकैछिन ल फेरि अब यहाँनिर मैले यो टुलहरू भनिरहेको थिएँ है अनि यो टुलहरू चाहिँ मैले ध्यान नर्मली त्यो रिकर्न गर्नको लागि त्यसरी चाहिँ युज गर्नु मिल्छ भनेर त्यो नर्मली भनिरहेको थिएँ तर यहाँनिर चाहिँ अब स्पेसिफिक अलिकति चाहिँ इफेक्टिभ टुलहरू चाहिँ योहरू छ होइन जस्तै रिम जिम भन्ने छ यो चाहिँ हाम्रो नेपाली ब्रदरले बनाउनु भएको योगेश ओझा ब्रदरले अनि जस उसको चाहिँ नर्मली यो रिन्जिन भन्ने चाहिँ अहिले चाहिँ यो ब्ल्याक ह्याट कन्फरेन्समा पनि पेपर सायद एसेप्ट भएको थियो भन्ने मैले सुनेको थिएँ है जस दाइले चाहिँ राम्रै गरिराख्नु भएको छ अनि यो रिन्जिनबाट पनि धेरै कुराहरू चाहिँ स्क्यान गर्न मिल्छ हामीले भन्ने टिचहरू है अनि एउटा लाइक आफ्नो लोकल होस्टमा रन हुने भएको भएर त्यहाँको यो युआई पनि हेर्दाखेरि अलिकति सिम्पल टाइपको छ कि त्यो कुनै पनि कमान्डहरू त्यसरी चाहिँ युआई राम्रो भएपछि चलाउन नि अलिकति नर्मल जसले नि चलाउन सकिन्छ नर्मली भनौँ त्यो चाहिँ है अनि हाम्रो टमनम ब्रदर छ मैले भनिहालेँ अब जस्तै टमनमको चाहिँ एसेट फाइन्डर भन्ने छ अनि जिएफ टुल अवास भन्ने चाहिँ हाम्रो अवास भन्ने चाहिँ के हो भन्दाखेरि हामी जति नै वर्ल्डमा मोस्ट अफ कन्ट्रीहरूमा चाहिँ जसले पनि अवासको चाहिँ स्ट्यान्डर्ड फलो गरिरहेको हुन्छ कि यो चाहिँ ओपन सोर्स फाउन्डेसन फर एप्लिकेसन सेक्युरिटी एन्ड पेन ट्रेसिङ टेस्टिङ होला अनि एक्चुली सरहरूले चाहिँ अवास टुल्स यहाँनिर यो अवासको चाहिँ टुलहरू चाहिँ यहाँनिर देख्न सकिन्छ है जस्तै एमास भन्ने छ त्यो एमास पनि अघिको त्यो मैले देखाइसकेको थिएँ एमास भन्ने पनि यो चाहिँ सबडोमेन इन्फर्मेसनको लागि काम गर्छ है अनि यसरी चाहिँ यहाँनिर यो अवासले पनि अलिअलि टुलहरू चाहिँ राखिरहेको छ आफ्नो साइडबाट यो पनि अलिअलि चाहिँ हेल्पफुल नै हुन्छ है अनि यहाँनिर अवासमा चाहिँ सबै इस्युहरूको इन्फर्मेसन पनि पाउन सक्नुहुन्छ कि जस्तै टप टेन अब यहाँनिर चाहिँ यो अवार्ड्सको टप टेन भनिलिटीहरू चाहिँ यहाँनिर क्याटागोराइजेसन गरिरहेको छ कि अहिले यो चाहिँ 2021 लेटेस्ट हो क्या हो है अनि यसरी चाहिँ अब जस्तै म यहाँनिर मेरो प्रेजेन्टेसन पनि अहिले म त्यो पनि कभर गर्छु है एकछिन अनि प्रोजेक्ट डिस्को भन्ने छ प्रोजेक्ट डिस्कभरी एउटा चाहिँ अर्गनाइजेसन थियो उनीहरूले चाहिँ यहाँनिर म के आउँछ प्रोजेक्ट डिस्कभरी ठिकै मनपर्ने न्युक्लियाई हो अब सब फाइन्डर HTTPX अनि नभु अब यो यति छवटा टुल छ तर यो चाहिँ एकदम टुलहरू छ कि अब जस्तै सब फाइन्डर पनि एकदम राम्रो छ है अब यो न्युक्लियाई पनि एकदम राम्रो छ एकचोटि म चाहिँ यता एसेम गर्नुपर्ने भएको मैले त उसलाई एक्सेप्ट गरेँ अब म यहाँबाट फेरि कन्टिन्यू गर्छु र यो चाहिँ प्रोजेक्ट डिस्कभरीको कुरा हुँदैछ प्रोजेक्ट डिस्कभरीको चाहिँ त्यही अघि मैले देखाइहालेँ टुलहरू है त्यहाँनिर गएर नै हेर्न सक्नुहुन्छ है त्यो प्रोजेक्ट डिस्कभरीको अनि त्यसपछि चाहिँ अब गिथहब भयो गिथहबमा पनि अब धेरै टुलहरू छ अब यही मोस्ट अफ गिथहबमा सबै कुराहरू चाहिँ पाइन्छ है
टुलहरूको त्यही भएर मैले चाहिँ मेन्सन गरिदिइरहेको हो। अनि अब डिरेक्टली भयो, अब आवाजकै अब एप फर्ज नै भनौँ, अब अनि डिरेक्टरी बुस्टर भनौँ, त्यो कुराहरू भयो। यो चाहिँ रिकनमा चाहिँ धेरै हेल्पफुल हुन्छ है यो कुरा। यति यति यिनीहरूको टुलहरू चाहिँ राम्रोसँग युज गर्नुभयो भने मेबी एउटा सानो स्पेसिफिक स्कोप छ भने पनि त्यसलाई चाहिँ अलिक धेरै उसमा बढाएर चाहिँ आफूले एट्याक गर्न मिल्छ। जस्तै जति आफूले रिकन गर्छ त्यसको बारेमा जान्छ नि, त्यति चाहिँ त्यो स्कोप बढ्दै जान्छ कि ब्रड हुँदै जाने हो कि खास कि। अब त्यहाँनिर त अघि मैले देखाएको स्ट्याटिक साइड थियो नि, अब त्यो स्ट्याटिक साइडमा पनि नर्मली एकदम रेयर केसमा बगहरू हुन्छ स्ट्याटिक साइडमा है। अर्को डाइनामिक साइडमा हो मोस्ट अफ बग हो नि। अनि मेडिटेटिक साइडमा पनि राम्रो भयो यो आवाजको चाओस भन्ने पनि यो सबडोमेन फाइन्डिङ गर्ने हो। अनि सब फाइनर भन्ने पनि सबडोमेन चाहिँ फाइन्ड गर्ने टुल हो। वेब ब्याक युआरएल चाहिँ अघि मैले देखाइहालेँ, कुनै पनि वेबसाइटको चाहिँ त्यो पहिला कस्तो थियो भनेर सेक्युर पोलिसी फ्रेमवर्क हो क्या हो यो मेल सर्भरको लागि हो होइन। एसपिएफ रेकर्ड वा डिमार्क डिकेएम रेकर्ड भएन भने चाहिँ त्यहाँनिर कुनै पनि मेल उसमा चाहिँ आफूले चाहिँ म्यालिसियस फाइलहरू चाहिँ सेन्ड गर्न सकिन्छ। इफ एसपिएस डिके डिमार्क डिकेएमहरू राम्रो म्यालिसियस फाइलहरू एक्टिभिटी चाहिँ गर्न मिल्दैन है। सिक्रेट स्क्यानर भन्ने छ, यो चाहिँ अब मान्छे कुनै पनि मिडिया कुनै फाइल्सहरूले अपलोड गर्छ भने त्यो चाहिँ अहिले S3 चाहिँ है अनि त्यही हो अब सेक्योर हुन्छ भनेर है। यसको सिम्बललाई अनलाइनहरू गर्न मिल्ने हुन्छ, कुनैमा पनि रिड्राइट नै गर्न मिल्ने हुन्छ यो बकेटमा पनि। अनि जस्तै एप फज भन्ने छ, एप फजमा चाहिँ यसले चाहिँ डिरेक्टोरीहरू अब जस्तै यो वेबसाइट एउटा वेबसाइट छ होइन, यो वेबसाइट ब्रुट फोर्स गर्छ है। अब यसमा चाहिँ ब्रुट फोर्स गर्नुको लागि ओल्ड लिस्टहरू हुन्छ यहाँनिर है। अब यहाँनिर उयो डिरेक्टोरीहरू छ, यहाँनिर अब योहरूलाई चाहिँ नर्मली चाहिँ त्यो टुलले चाहिँ अब जस्तै सिजिआई बिन छ भने एकचोटि यहाँ पछाडि सिजिआई बिन हाल्छ अनि रेस्पोन्स पठाउँछ सर्भरमा, अनि फेरि यता हामीलाई रिक्वेस्ट पठाउँछ सर्भरमा अनि यता हामीलाई चाहिँ रेस्पोन्स दिन्छ। अनि त्यसबाट चाहिँ हामीले नर्मली यो सबै उसहरू चाहिँ ब्रुट गरेर त्यहाँनिर अब सेन्सिटिभ फाइलहरू हुनसक्छ जुन कि हामीले पब्लिकली चाहिँ एक्सेस गर्न सकिन्छ, पब्लिकली युज गर्न सकिन्छ। जस्तै मेरो यहाँनिर मेरो उस पनि देखाइदिन्छ है त, यहाँनिर के थियो भन्दाखेरि मेरो चाहिँ यहाँनिर
मेरो बबोन डिओसहरू चाहिँ अब कमेडी कमेडी थियो कि अब अहिलेसम्म मैले यो त योहरूमा भ्यालिडेट गर्छु होइन अनि त्यसपछि अब जस्तै यो इस्यु छ नि क्रिटिकल इन्फर्मेसन डिस्क्लोजर भन्ने यो चाहिँ रिजल्भ भइसक्यो होइन यसको चाहिँ म बााउन्ड्री पनि आएको थियो कि यो पनि त्यही वेब्याक युआरएल र गाउँ अनि त्यसरी रिकन गर्दाखेरि चाहिँ भेटाएको इन पोइन्ट थियो अनि यसरी चाहिँ यो पनि एक्सेप्ट भएको थियो बग बााउन्ड्री उसमा अनि अब यहाँनिर पनि यो एक दुई ए यो चाहिँ एक्सेप्ट भएको यो पिफो अनरिजल्भ रिजल्भ लेखेको चाहिँ यो चाहिँ बााउन्ड्री आएको उसहरू है पिफो भनेको चाहिँ थ्रेट लेभल एकदम कम हो अनि त्यही पनि पिफोमा जति छ त्यति चाहिँ बााउन्ड्री आएको नर्मली भनौँ अब यो चाहिँ अब यो चाहिँ सायद P3 राखेको छ थ्रेड लेभल तर इन्फर्मेसनल छ कि अब इन्फर्मेसनल पनि रिवार्ड दिइरहेछ कि यहाँनिर अब यो चाहिँ रेयर केसमा हुन्छ है कोहीलाई पनि त्यो इन्फर्मेसनल उसमा चाहिँ बााउन्ड्री चाहिँ दिँदैन है P3 बााउन्ड्री चाहिँ दिँदैन है अनि नर्मली यस्तो थियो त्यहाँनिर म यहाँनिर देखाइदिन्छु यो टेक अवेको रिक्वेस्ट थियो है यही रिक्वेस्टलाई अलिकति त्यो आफूले एक्सप्लेन नगरिकन यो चारवटा लाइन चाहिँ यसरी लेख्दै थिएँ अनि त्यतिले भएछ उसलाई अनि इन्फर्मेसनल छ यो उस चाहिँ त्यो पनि रिवार्ड चाहिँ दिइरहेको थियो कि यो मान्छेले यसरी चाहिँ अब कहिलेकाहीँ अब बग बााउन्ड्री भन्ने त्यही लककै कुरा हो कि कहिलेकाहीँ चाहिँ अब स्किलले पनि म्याटर गर्छ बग बााउन्ड्रीमा तर कहिलेकाहीँ चाहिँ लक पनि लाग्नुपर्छ है अब म यहाँनिर मेरो अर्को उसमा जाम है अनि अब सिनेम फाइन्डर अघि मैले भनिहालेँ सिनेम चाहिँ डिग अनि साइड हानेर चाहिँ त्यसको सिनेम चाहिँ कुन ठाउँमा चाहिँ त्यसले पोइन्ट आउट गरेछ त्योहरू हेर्न सकिन्छ त्यहाँबाट चाहिँ सबडोमेन टेक ओभर इस्युहरू चाहिँ फाइन्ड आउट गर्न सकिन्छ जस्तै गिथब स्क्र्याप भन्ने छ यो चाहिँ अब गिथबको गिथबमा चाहिँ सेन्सिटिभ फाइलहरू धेरैले अपलोड गरेको हुन्छ त्योहरू इन्फर्मेसन गर्नलाई अब एएसएन इन्फर्मेसन यो चाहिँ दुई ठाउँमा भएछ है यो एएसएन इन्फर्मेसनको लागि पनि टुलहरू छ गिथबमा त्यो पनि युज गर्न सकिन्छ अब डिआइआर सर्च भनेको डिरेक्टरी चाहिँ सर्च अब डिरेक्टरी सर्च भनेको भर्खरै मैले त्यहाँनिर देखाइहालेँ यो लिस्टहरू है यहाँनिर खोइ कहाँनिर गयो अघि अहिले यत्तिकै गरेर अनि जाभा स्क्रिप्ट लिङ्क फाइन्डर जाभा स्क्रिप्टमा चाहिँ कहिलेकाहीँ सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ त्यतिकै राखिरहेको हुन्छ है अनि त्यो पनि जाभा स्क्रिप्ट फाइलहरू पनि हेर्नुपर्छ जेएस फाइलहरू चाहिँ पहिला सर्च गर्न मिल्ने जस्तै टुलहरू पनि हुन्छ यो चाहिँ अनि एउटा वेबसाइटको जस्तै कतिवटा जेएस फाइलहरू छ एक्सेसिबल गर्न मिल्ने त्यो सबै लिस्ट आउट गरेर त्यहाँनिर चाहिँ हामीले रेजेक्स लगाएर रेजेक्स युज गरेर आफूलाई के के चाहिन्छ इन्फर्मेसन त्योहरू चाहिँ हामीले डिरेक्टली अलि एडभान्स वेमा चाहिँ सर्च गर्न सकिन्छ है अनि यो कुराहरू पनि नर्मली हामी चाहिँ रिकनमै छौँ है अहिले आजको दिन चाहिँ हामीले रिकनकै बारेमा चाहिँ कुरा गरिरहेको हो होइन अनि त्यो भएर यो कुराहरू चाहिँ यसको टुलहरू चाहिँ सबै चाहिँ हजुरहरूले चाहिँ अब गिथबमा भेट्न सक्नुहुन्छ है सबै कुराहरू चाहिँ गिथबमै छ अब अर्को स्लाइडमा जाऊँ है यो चाहिँ अवास टप भन्ने छ त्यसमा चाहिँ इन्जेक्सन चाहिँ फर्स्टमा आइरहेको रहेछ इन्जेक्सन अब धेरै थरीको हुन्छ है अब एलडेप इन्जेक्सन एसिक्वेल इन्जेक्सन अब धेरै धेरै कुराहरू हुन्छ लाइक अब जाभास्क्रिप्ट इन्जेक्सन नै भयो एचटिएमएल इन्जेक्सन नै भयो इन्जेक्सनहरूमा चाहिँ फर्स्टमा रहेछ त्यसपछि ब्रोकन अथेन्टिकेसन ब्रोकन अथेन्टिकेसन भनेको लेपटपमा लगइन गरेँ एउटै फेसबुक अनि ल्यापटपबाट चाहिँ पासवर्ड चेन्ज गरेँ यता चाहिँ पासवर्ड चेन्ज गरेँ
तर यता मोबाइलमा पासवर्ड चेन्ज गरेपछि नि त्यो चलिरहेछ भने त्यस्तोलाई पनि काइन्ड अफ ब्रोकन अथेन्टिकेसन भनेर बुझिन्छ है। अनि त्यसपछि सेन्सिटिभ डाटा एक्सपोजर, अब कुनै कुनै प्रोग्रामरहरूले गिटमा स्टोर गरिरहेको हुन्छ सोर्स कोडहरू, त्यहाँनिरबाट एक्सपोज हुनसक्छ। कहिलेकाहीँ जेएस फाइलहरू भन्ने, मैले जेएस फाइलहरूबाट जावास्क्रिप्ट फाइलहरूबाट चाहिँ इन्फर्मेसनहरू डिस्क्लोजर हुनसक्छ। अनि त्यसपछि एक्सएक्सी छ, एक्सएक्सी चाहिँ नर्मली हामीले चाहिँ एक्सएमएल जुन ठाउँमा चाहिँ एक्सएमएलको भ्यालिडेसन राम्रोसँग गरिरहेको छैन त्यस्तो ठाउँमा चाहिँ हामीले एक्सएक्सी चाहिँ गर्न सकिन्छ। अनि ब्रोकन एक्सेस कन्ट्रोल भनेको चाहिँ यो एक्सेस कन्ट्रोल भनेको चाहिँ जुन आफूलाई चाहिँ आफूले चलाउन मिल्थेन जुन चाहिँ रिस्ट्रिक्सन राखेको हुन्छ त्यो चाहिँ आफूले नर्मली एक्सेस गर्नुलाई चाहिँ ब्रोकन एक्सेस कन्ट्रोल भनिन्छ है। अनि सेक्युरिटी मिसकन्फिगुरेसन त अब धेरै थरीको हुन्छ है, अब इमेल स्पुफिङ टाइपदेखि लिएर अब त्यो लजिकल कुराहरू चाहिँ धेरै पर्छ यसमा कि सेक्युरिटी मिसकन्फिगुरेसनमा। त्यसपछि अब एक्सेसेस छ, क्रस साइट स्क्रिप्टिङ, अब यो क्रस साइट स्क्रिप्टिङ चाहिँ नर्मली सबैलाई थाहा भइरहेको कुरा नै होला है। अब अनि इनसेक्योर डिसिरियलाइजेसन छ, युजिङ कम्पोनेन्ट विथ नन अनलिमिटेड इनसफिसियन्ट लगइन एन्ड मोनिटरिङ, यो कुराहरू चाहिँ टप 10 छ। तर यो 10 मात्र इस्यु हुन्छ बग बाउन्टीमा भन्न मिल्दैन है। अब जस्तै यही एउटा क्याटेगोरीमा पनि अब हजार टाइपको उसहरू हुनसक्छ कि सिनारियो हुनसक्छ, इस्युहरू हुनसक्छ। अब यही इस्युमा पनि त्यस्तै धेरै टाइपको सिनारियोहरू हुनसक्छ, इस्युहरू हुनसक्छ होइन। अनि यो सबै कुरा चाहिँ यो टप 10 चाहिँ क्याटेगोरी मात्रै हो कि, अब यसको अन्डरमा चाहिँ कति धेरै नै इस्युहरू चाहिँ यसको अन्डरमा हुन्छ है। अनि यसरी चाहिँ आवासले चाहिँ यसरी चाहिँ डिसाइड उस चाहिँ गरिरहेको सबै अहिलेसम्म मोस्ट अफ भेटिन्छ नि बगहरू एप्लिकेसन हुन्छ या नेटवर्क जेमा पनि त्यसको चाहिँ सबैको ओभरअल यिनीहरूले मेजर गरेर चाहिँ यो कुराहरू चाहिँ राखिरहेको हुन्छ है, कुन टप 10 पर्छ भनेर। अनि अब जस्तै बग बाउन्टी प्लेटफर्मको कुरा गर्दाखेरि चाहिँ अब हेकरवान र बग क्राउड अघि मैले देखाइहालेँ होइन, त्यसमा जो पनि अब नर्मली रजिस्टर गरेर त्यहाँको साइटहरू चाहिँ टेस्ट गर्न सकिन्छ है। अनि सिनेक भनेको चाहिँ एकदम राम्रो टिमको उस हो, प्लेटफर्म हो, यसमा चाहिँ इक्जामहरू दिनुपर्छ आफूले लाइक सिटिएफहरू वा इन्टरभ्यूहरू। अनि एसयु ह्याक पनि एउटा ग्रो हुँदै गरेको चाहिँ बग बाउन्टी प्लेटफर्म हो। अब ह्याकर ह्याकन प्रुफ इन्ट्रिग्रिटी कोबाल्ट सेफ एड्स भन्ने यो चाहिँ सबै यो चाहिँ बग बाउन्टी चाहिँ प्लेटफर्महरू हो है। अनि अब चाहिँ म अलिकति लास्ट क्लासतिर नै छु आजको दिनको चाहिँ है, किन भन्दाखेरि म नेक्स्ट यही कुराबाट चाहिँ अलिकति अर्को वेमा चाहिँ नेक्स्ट स्याटरडे फेरि प्रेजेन्ट गर्नेछु है यही कुराहरूबाट अलि अगाडि। अब त्यो टुलहरू हजुर हजुर तिम्रो माइक डिस्टर्ब आएको छ यार। त्यही त मैले बल्ल अहिले चाहिँ कन्सेप्ट सिकाउनु लागिरहेको हो कि, अब यो मैले जे जे भने नि यो कुराहरू, अब यो कुराहरू त हजुरहरूले पनि अब सर्च गर्नुपर्छ कि, अब हातै समातेर डोराएर त हिँड्नु मिल्दैन नि त होइन र। अनि त्यही भएर अब नर्मली मैले चाहिँ यहाँनिर यो अब यो टुलहरू छ अब यिनीहरू चाहिँ नर्मली अब आफूले इन्स्टल गरेर त चलाउन सकिन्छ नि त होइन र, त्यो गिथअपमै छ यो सबै कुराहरू होइन। अब जस्तै यही डिरेक्टरी फजिङहरू अब टङमुङकै भयो, यो टुलहरू अब कसरी चल्छ कसरी युज गर्न सकिन्छ त्यो कुराहरू चाहिँ अब हजुरहरूको पार्टमा पर्छ कि, त्यो आफूले रिसर्च गर्नु पऱ्यो कि, मैले चाहिँ एउटा बाटो मात्रै देखाइदिने हो होइन। अब त्यसलाई चाहिँ अब मैले अब आफैले बिगिनरबाट भनेर त्यस नर्मली अब त्यो म त बिगिनिङमा अब फेसबुक फिसिङहरू बनाइरहेको थिएँ होइन,
अब अहिले अब बिगिनिङ भनेर फेसबुक फिसिङ बनाएर त काम छैन नि त. त्यही भएर अब आफूमा पनि डिपेन्ड गर्छ कि आफू कसरी ग्रो अप गर्न सकिन्छ. अब त्यही हो. अब नर्मली मैले यहाँनिर आज चाहिँ त्यस्तो उस चाहिँ हार्ड चाहिँ के भनेको जस्तो चाहिँ लागेन है. अब नेपालीमा बोलिरहेको छु नर्मली त अब बुझ्न त बुझिहालिन्छ होला होइन के भइरहेको छ. त्यही पनि अब यहाँनिर मैले अब यो नयाँ नयाँ कुराहरू अब भनिरहेको छु. यो भयो अब यता यो टुलहरू भयो. अब यिनीहरूको बारेमा त हजुरले हो कि अब पढ्ने कि मैले यिनीहरूले के गर्छ अलिकति भन्यो नि त बाटो यसरी देखाउने. त्यसपछि अब हजुरले चाहिँ एकचोटि यसको बारेमा चाहिँ रिसर्च गरेर अब जस्तै यो प्रोजेक्ट डिस्कभरीकै टुलहरू छ भने यो कसरी चलाउन मिल्छ कसरी रन हुन्छ कसरी काम गर्छ त्यो कुराहरू चाहिँ नर्मली हजुरले पनि अलिकति चाहिँ उस गर्नुपर्छ है रिसर्च गर्नुपर्छ कि. किनभने अब त्यो बिगिनर फ्रेन्डली भनेर अब त्यो पहिलाको जसरी फिसिङहरू सिकाएर त काम छैन नि त. अनि एटलिस्ट अब यति कुरा चाहिँ बुझ्नु पर्यो कि हजुरहरूले नर्मली अब योभन्दा अरू त वे नै छैन त अब बुझ्ने. अब ह्याकिङ भनेपछि त अनि कहाँ त उस हुन्छ पनि. अब नर्मली ह्याकिङ गर्ने भनेपछि अब आफै एक लेभलको सोचौँ है. अब ह्याकिङ गर्ने भनेर अलिअलि आफूले पनि रिसर्च हान्नु पऱ्यो होइन. अब यो सबै मैले सिकाउने भनेर त अब सानो बच्चालाई जसरी चाहिँ सिकाएर त पोसिबल हुँदैन नि त. अनि मैले चाहिँ त्यहाँनिर अब यो यसरी यसरी काम गर्छ यो प्लेटफर्ममा यसरी गर्न सकिन्छ भनेपछि हजुरले पनि अब अरू अब अर्को सेसन स्टार्ट नहुने बेलासम्म 6 दिन त आफूले रेस्ट गरेर रिसर्च गर्न सक्नुहुन्छ नि त होइन. अनि त्यही भएर चाहिँ हजुरहरूले मैले भनेको कुराहरूलाई अलिकति चाहिँ नोट गरेर अनि आफूले पनि सेल्फ रिसर्च गर्नु होइन. अनि त्यो सेल्फ रिसर्च गर्दाखेरि प्रब्लम आयो भने चाहिँ अनि त्यति बेला फेरि मैले चाहिँ प्राइभेटली हेल्प गर्न सक्छु कि. अब त्यहाँनिर त्यो सानैबाट एस बिगिनर भनेर एचटिएमएल पढाउन लाग्ने फिसिङ पढाउन लाग्ने गरेर त भएन नि त. अब यहाँनिर किनभने अलरेडी गरिरहेको उसहरू पनि छ अब सिकिरहेकोहरू पनि छ होइन. त्यो भएर त्यो चाहिँ सबैलाई उस हुनुभयोस् भनेर हो कि इन्फर्मेसन जस्तै अब कोही जान्नेलाई पनि अब नयाँ कुरा सिकोस् नजान्नेले पनि अलिअलि चाहिँ सिकोस् भन्ने कुरा हो कि. अनि त्यही भएर चाहिँ मैले यो खास यसरी नै गरिरहेको हो होइन. आज चाहिँ नर्मली मैले थ्योरी मात्रै नर्मली हाम्रो सबै चाहिँ थ्योरी नै भइरहेको छ है. अनि अब यसलाई अर्को विकबाट चाहिँ हामी अलिकति प्र्याक्टिकली चाहिँ कसरी अगाडि बढ्न सकिन्छ. म यता ल्याबहरू पनि सेटअप गर्छु होइन. अनि त्यो ल्याबहरूमा अब कसरी आफूले टेस्टिङ गर्न सकिन्छ कसरी आफ्नो स्किलहरू डेभलप गर्ने त्यो कुराहरू चाहिँ त्यहाँबाट पनि सिक्न सकिन्छ है. अनि यो अब जस्तै अर्को हप्ता नआउने बेलासम्म त हजुरसँग अलिकति टाइम छ नि त. अब यही कुराहरू पनि आफ्नो साइडबाट चाहिँ अलिकति रिसर्च गर्नुपर्छ कि. अब यो सेसन गर्ने भन्दैमा अब यो त बिगिनर अब बिगिनिङै हो कि. अब यही हो बिगिनिङै ह्याकिङको कि. अब योभन्दा अरू बिगिन गर्ने त वे नै छैन है. अब योभन्दा नि अब इजी वे सोचो भने चाहिँ अब मेबी अब त अब ह्याकिङ गर्नु छोड्दा नि हुन्छ होला मेबी. किन भन्दाखेरि ह्याकिङ गर्ने भएपछि जति हार्ड कुरा पनि आफूले चाहिँ गरेर सल्भ गर्न सक्छु भन्ने चाहिँ एउटा त्यही हो ब्रदर होइन. अनि म चाहिँ मेरो स्लाइडमा जान्छु एकचोटि होइन. अब यहाँनिर चाहिँ यो उस छ है. यो चाहिँ यो फ्युचर प्लानिङ र रिसर्च सक्सेसफुल रिसर्चरको यसमा चाहिँ मैले के इन्क्लुड गरेको छु भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ मस्ट अफ. आफूले जति सक्छ त्यति प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ फर्स्टमा सिक्नु पर्यो. सेकेन्डमा चाहिँ अप टु डेट हुनु पर्यो है. नयाँ सेक्युरिटी बगहरू आइरहेको हुन्छ दिनदिनै. अरू खतरा खतरा रिसर्चर जस्तै अब जेसन ह्याडिक्स नै भनौँ त्यही टम भनौँ स्टकहरू भयो उनीहरूलाई फलो गर्ने उनीहरूले कस्तो कस्तो खालको इस्युहरू हेरिरहेको छ त्यो कुराहरू पनि आफूले बुझ्न खोज्ने होइन.
अनि राइटअपहरू पढ्ने, अनि सिभीहरू हुन्छ, कुनै एक्सपर्टहरू पब्लिक भयो भने त्यो सिभीहरू भएर आउँछ, त्यो सिभीहरू चाहिँ कसरी एक्सपेक्ट गर्न सकिन्छ त्यो कुराहरू आफूले सिक्ने होइन, अनि अब लाइफ लङ जर्नी नै हो यो चाहिँ है, त्यही भएर लर्न एभ्री डे। किन भन्दाखेरि अब यो चाहिँ यसको चाहिँ इन्डिङै छैन कि, इन्डिङ पोइन्टै हुँदैन कि, त्यही भएर जहिले पनि अब पढिराख्ने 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 त्यही हो है। अब चाहिँ म चाहिँ अब नर्मली यहाँ को हुनुहुन्छ हजुरहरूले चाहिँ क्वेसन सोद्धा हुन्छ है, यहाँनिर अघि मैले भनेको कुराहरूमा केहीमा चाहिँ डाउट छ भने है, केहीमा प्रब्लम अलिकति केही नबुझेको टाइपको केही छ भने हजुरहरूले चाहिँ मलाई एकचोटि उस गर्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ है। हजुर अब हामी रिजल्टहरू चाहिँ गरिरहेको छ होइन, त्यो रिजल्टबाट चाहिँ कुन चाहिँ भल्नरेबिलिटी चाहिँ हो त्यो चाहिँ कसरी थाहा पाउनु, भल्नरेबिलिटी त्यो चाहिँ मेरो बग हो है भनेर चाहिँ मैले यसलाई चाहिँ कसरी डिफाइन गर्नु। यो खास मैले अब यस्तो है यहाँनिर भने नि यो छ नि यो दसवटा उस चाहिँ यो छ नि, अब यो चाहिँ क्याटेगोराइजेसन हो है यसको है। नर्मली हजुरले अब कस्तो वेबाट जानु पर्यो नर्मली अब आफ्नो बग हो कि होइन कन्फर्म गर्नलाई भने हजुरले सिक्दै जानु कि वानबाट नर्मली। अब इन्जेक्सन भनेर इन्जेक्सन कतिवटा तरिकाको हुन्छ, कतिवटा सिनारियोहरू हुन्छ, कतिवटा तरिकाले गर्न सकिन्छ त्यो अब त्यो कुराहरू पढ्नु होइन, अनि ब्रोकन अथेन्टिकेसन रिलेटेड यसमा पनि सेसन म्यानेजमेन्ट पर्छ, फोर्स लग आउट गरिदिनु नर्मली अब एडमिन प्यानेल एक्सेस गर्न सक्ने पढ्न सक्छ। यसरी क्याटेगोराइजेसन यो धेरै पार्टहरू हुन्छ है, यो चाहिँ एउटा मेन क्याटेगोराइजेसन मात्रै हो कि। अनि यसरी अब यिनीहरूको बारेमा एकचोटि हजुरले नर्मली यो के हो भनेर यसको बारेमा गुगलमा पढ्न सुरु गर्नु हजुरले चाहिँ आयो होइन, आफूले पढ्न स्टार्ट गर्नु धेरै कुरा चाहिँ यो इन्जेक्सन भन्ने एउटा टाइप गरेर त्यसको बुझ्दै गयो भने आफै बुझ्नुहुन्छ त्यहाँनिर कतिवटा तरिकाले गर्छ मान्छेहरूले इन्जेक्सन टाइपको कुराहरू होइन, त्यो चाहिँ त्यसरी चाहिँ आफूले चाहिँ सिक्दै जान सकिन्छ है ब्रदर। हस् थ्याङ्क यू। त्यही त अनि यहाँनिर यस्तो हो कि बग भनेर आफूले केही नसिकिकन त्यत्तिकै बग त भन्न मिलेन नि त। अनि नर्मली के सोच्नु भन्दाखेरि कुनै पनि अब जस्तै मैले भनौँ अब यहाँनिर फोन गरिरहेको छु होइन, त्यो चाहिँ नर्मल उस नै भयो है, नर्मल अब म यहाँबाट फोन